एकीकरणको कुरा गर्दाखेरि छौन टुप्पोको भन्ने म प्रमाण दिउँ तपाईँलाई हिजोको दिनमा महेन्द्रको टाइममा दलितलाई एउटा चाहिँ विश्वकर्मा थर भएको मान्छेलाई मन्त्री बनाउने आँट कसले गर्यो राजा महेन्द्रले गरेको अधिकांश अहिन्दू मूलवासीहरूको लागि चाहिँ यो दसैँ भनेको हाम्रा अधिकार खुसिएको दिन त्यसै कारणले गर्दाखेरि हाम्रा पुर्खाको घाँटी रेटिएको दिन हामीले दसैँ चाहिँ मनाउनु हुन्न भन्ने हाम्रो चाहिँ किसिमको चाहिँ राजनीतिक पहिलादेखि एउटा इस्यु हो र त्यसलाई हामीले सचेत गरिरहेका छौँ यो पर्वलाई कुनै एउटा धार्मिक हिसाबले मात्र पनि नजोडिकन एउटा राष्ट्रिय एकताको प्रतीकको हिसाबले पनि यी हाम्रा चाडपर्वहरू हामीले मनाउनु पर्छ भन्ने मेरो मान्यता रहिआएको छ मैले तपाईँले लजिक तपाईँलाई म पेस गर्नु संसारभरिको लजिक पेस गर्नु राष्ट्रको विषय मैले भने यो मङ्गोल भनेर छुटाउने को जनजाति भनेर यो समयमा भन्दा त्यो समयमा धेरै हाम्रो दर्दनाक पीडाहरू थिए र अर्को नम्बरमा म तपाईँलाई भन्छु राजाले सुन्नुहोस् राजाले नेपालमा 240 वर्ष चलायो मित्र सिंहको भाँचेन 13 पुस्ता राजा 13 जना राजाहरू भएको छ 13 पुस्ता अब अर्को नम्बरमा भन्छु लोकतन्त्र राजाको तर्फबाट प्रधानमन्त्री भएको थिए के यो बहुदलवादी जनजाति भन्नेहरू देखावटी ढोङ्गीहरूले यिनीहरूले चाहिँ यहाँ जस्तो किसिमले तपाईँ हामीहरूलाई लडाउने एउटा चाहिँ वातावरण गरिरहेको छ यदि साँच्चीकै नेवारलाई माथि उठाउने हो भने त यो भन्नुहुन्छ राजा त चाहिन्छ त्यसमा डेफिनेटली कुनै शङ्का छैन रामलाई निरङ्कुश बनाउने पनि 52 बात हो राजालाई निरङ्कुश बनाउने पनि 52 बात हो यो कस्तो कुरा भन्दाखेरि तपाईँले गरेको कुरा भनेको एक नम्बर यसो कुनै पनि लजिक त छैन अर्को नम्बर यसो कुनै पनि प्रमाण छैन किन परिरहेको छ सबै त्यो त झुट छ भरममा परेर शासकले नै मित्र हामी जनताले हो यो देश बचाएको हजुर र तपाईँले के बुझ्नुपर्छ नि हिजोको इतिहासमा पुर्खा हाम्रो पुर्खालाई दमन गरेको थियो होइन वर्तमानमा दमन छ मित्र आज यहाँ तपाईँको चाहिँ मदन भण्डारीलाई जननीय अथवा चाहिँ तपाईँको चाहिँ नेता प्रिय नेता भन्दै गर्दाखेरि आज पुष्पला श्रेष्ठको इतिहास खोइ बारम्बार होइन यहाँ पृथ्वीनारायण शाहमाथि चाहिँ एउटा टार्गेटेड गरेर उहाँमाथि आरोप लगाइने गरिन्छ कि यो चाहिँ एकदम पृथ्वीनारायण शाहले दमन गरे पृथ्वीनारायण शाहले चाहिँ यो यहाँको आदिवासीहरूलाई लखेट्ने काम गरे पृथ्वीनारायण शाहले कुन एङ्गलमा नेपाल एकीकरण गरे हेर्नुहोस् है यहाँका मूलवासीहरू तपाईँले अघि भने जस्तो मिलेर बसेका थिए ती मूलवासीहरूको एक नम्बरमा चाहिँ अधिकार खोजेर तिनीहरू घाँटी ठङ्गेर जाल जेल गरेर चाहिँ तिनले नेपाल एकीकरण गर्यो भने चाहिँ इतिहास लेखिएको छ त्यो इतिहासबाट सत्य तथ्य कति टाढो कति नजिकसम्म त इतिहास नै जानु नेवारले काठमाडौँमा तपाईँको यलम्बर राजा आउँदाखेरि नेवारको छोरी चेलीलाई आफ्नो चाहिँ रिजा आफ्नो श्रीमती अथवा चाहिँ गर्लफ्रेन्ड बनाएर हुन्छ अलिक एकैसँग गर्लफ्रेन्ड बनाएर उनले चाहिँ यहाँको चाहिँ आफ्नो ससुराली बनाएर काठमाडौँ उसले राज्य गरेका थिए कि राज्य गर्ने तरिका हुनु पऱ्यो नि यहाँ चाहिँ हत्या हिंसा गर्नुपर्छ पृथ्वीनारायण हत्या हिंसा गरेका थिए तपाईँले म प्रुफ गर्छु नेपालको खिस्टान भित्रको नेपालमा तपाईँको ख्रिस्टान मित्र पनि भाउने हो भित्राउने यहाँका चाहिँ हाम्रै अहिले मूलवासी यो राज्य मैले नि यो राज्य यार हिजो तपाईँको पार्ने तपाईँको आफ्नो
नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देख्नु भयो दुई जना व्यक्तित्व दुवै जना युवा हुनुहुन्छ सशस्त्र रूपमा चाहिँ अहिले सोशल वर्क र पोलिटिकल इस्युहरुमा उहाँहरुलाई देखिरहेको अवस्था हो र एक जना हुनुहुन्छ एमएनएन डीसीजेका केन्द्रीय सदस्य आरएन राई मंगल हुनुहुन्छ भने अर्का हुनुहुन्छ नेपाल नेपाल नागरिक अभियानका केन्द्रीय सदस्य मनीष मानव मनीष मानव जे एकचोटि अत्यन्तै भाइरल हुनुभएको थियो उहाँले कुलमान घिसिङलाई फेरि दोस्रो चोटि ल्याउनुपर्छ भन्दाखेरि त्यतिखेर चाहिँ प्रहरीहरूले उहाँहरूप्रति एक किसिमको बर्बरतापूर्वक ढङ्गले चाहिँ लाठीचार्ज गरेको थियो त्यतिखेर उहाँको टाउकोबाट रगत आएको थियो त्यो भिडियो सबै दर्शकवृन्दले हेरिसक्नुभएको छ आज यहाँ दुवैजना युवालाई हामीले निम्ताएका छौँ खबर नेपाल टिभीको स्क्रिनमा र आज हामी समसामयिक विषय र नेपालको इस्युहरूमा पोलिटिकल इस्युहरूमा हामी बहस छिँड्दैछौँ सर्वप्रथम यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हस् धन्यवाद धेरै धेरै तपाईँको धन्यवाद खबर नेपाल टिममा आउनु पाइयो बोल्नु पाइयो मनीषजीसँग जान चाहन्छु सर्वप्रथम दसैँ आइरहेको अवस्था छ अहिले अत्यन्तै नजिक आइरहेको छ बडा दसैँ होइन तपाईँ के भन्नुहुन्छ सर्वप्रथम त म तपाईँको यो अनलाइन च्यानलबाट खबर नेपाल टिभी हजुर खबर नेपाल टिभीको माध्यमबाट सम्पूर्ण देशभरि रहनुभएका विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूको स्वास्थ्य उहाँहरूको दीर्घायुको लागि समृद्धिको लागि उहाँहरूले चाहनुभएको उद्देश्य पुरा होस् भनेर भन्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई नेपाल सम्बत 1142 को अवसरमा पनि म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु बडा दसैँको अब कुरा गर्नुपर्दाखेरि बडा दसैँ एउटा हामी सबैको नेपालीहरूको पर्व हो यो पर्वलाई कुनै एउटा धार्मिक हिसाबले मात्र पनि नजोडिकन एउटा राष्ट्रिय एकताको प्रतीकको हिसाबले पनि यी हाम्रा चाडपर्वहरू हामीले मनाउनुपर्छ भन्ने मेरो मान्यता रहिआएको छ अब दसैँ मनाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ के भन्नुहुन्छ उहाँको यो लोकतान्त्रिक आफ्नो अधिकार प्रयोग गर्नुभयो त्यसमा तपाईँहरूले पनि भयङ्कर मनाउनुहुन्छ नि दसैँलाई भन्नु केही छैन आफ्नो चाहिँ लोकतान्त्रिक अधिकार उहाँले प्रयोग गर्नु पाउनुहुन्छ र म चाहिँ के भन्छु भने नेपालमा यो दसैँ भन्ने चिज अलिकति प्रश्न गर्न चाहन्छु यो दसैँ भन्ने चिज एक नम्बरमा यहाँका मूलवासीहरूको आफ्नो चाहिँ अधिकार खोसिएको दिन हो त्यो भएको कारणले गर्दाखेरि यो नेपालीहरूको मान चाड भन्नुभन्दा पनि म चाहिँ यस दसैँको शुभकामना कसलाई दिन चाहन्छु र चाहिँ यो दसैँ कसले मान्नुहुन्न भन्ने विषयमा अलिकति म स्पष्ट गर्न चाहन्छु तपाईँहरूलाई नेपालको दसैँको आम यहाँका अहिलेको जो अहिले तपाईँको संविधानले संविधानमा इङ्कित भएका आर्यहरू जो हिन्दू धर्मावलम्बीहरूलाई यो दसैँको चाहिँ शुभकामना म दिन चाहन्छु हिन्दू धर्मावलम्बीहरूलाई र अरू अब अरू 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 हाम्रा जो अब तपाईँको चाहिँ हिन्दू बाहेक अरू अहिन्दूहरू हुन्छन् अब यहाँ मुसलमान क्रिस्चियन बुद्धिस्ट अब यहाँ चाहिँ किराँती होइन उदले बोल्ने मान्नेहरू अधिकांश अहिन्दू मूलवासीहरूको लागि चाहिँ यो दसैँ भनेको हाम्रा अधिकार खुसिएका दिन त्यसै कारणले गर्दाखेरि हाम्रा पुर्खाको घाँटी रेटिएको दिन हामीले दसैँ चाहिँ मनाउनुहुन्न भन्ने हाम्रो चाहिँ किसिमको चाहिँ राजनीतिक पहिलादेखि एउटा इस्यु हो र त्यसलाई हामीले सचेत गरेर राखेको छौँ हामीले यो तपाईँको दसैँ चाहिँ मनाउनुहुन्न र दसैँ चाहिँ कसले मनाउनुपर्छ भन्दाखेरि जसले चाहिँ आज हिन्दू धर्मलाई आस्था राख्नुहुन्छ उहाँ व्यक्ति चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ दसैँ मनाउने हो त्यो भन्दाखेरि क्षेत्रीय बाहुनभित्र आज जुन चाहिँ क्षेत्रीले पनि हिन्दू भने जुन भनिरहेछ क्षेत्री भन्न चाहिँ हिन्दू नै हो क्षेत्रीकरण गरेकाहरू हिन्दू हुन् तर वास्तवमा क्षेत्री भनेको फेरि हिन्दू होइन उनीहरू खस हुन् हो नि त्यो हिन्दूकरण गरेका हो क्षेत्रीले चाहिँ हिन्दूकरण गरेर छेत्री बनाएको क्षेत्रीको उहाँको कुरा होइन ठिक छ अहिले उहाँको तर्क राख्नु होला त्यो चाहिँ हाम्रो समय आफ्नो समय आफू बोलाउँला होइन त्यो आफ्नो ठाउँमा छ उहाँले मेरो कुरा चाहिँ प्रतिकार गर्नुहुन्छ उहाँ त्यो पनि लोकतान्त्रिक उहाँको अधिकार हो त्यो भएको कारणले गर्दा म के भन्छु होइन ठिक छ त्यो विषयमा पछि उहाँले आफ्नो तर्क राख्नु त्यो मैले के भन्दैछु भने खसहरूले पनि दसैँ मनाउनु भनेको आफ्नो अधिकारबाट गुमिनु हो आफ्नो अधिकारबाट आफू वञ्चित हुनु हो आफ्नो पुर्खालाई
आफ्नो पुर्खालाई उनीहरूले पनि धिकार्नु भयो, आफ्नो पुर्खाको चाहिँ विरुद्धमा चाहिँ उनीहरू अघि बढ्नु. त्यो भएको कारणले गर्दाखेरि नेपालको महानचार होइन यो चाहिँ हिन्दूहरूको चाहिँ बरु महानचार भन्न सुहाउँछ, तर सिङ्गो नेपालीको महानचार भन्नु हुँदैन. किन भन्दाखेरि यो दसैँको कारणले गर्दाखेरि, यो दसैँ मनाउने जुन चाडपर्वको कारणले गर्दाखेरि कैयौँ यो देखेर चाहिँ 80% हिन्दू मूलवासी मङ्गलको, बहुसङ्ख्यक मूलवासी मङ्गलहरूको अधिकार खुसिएको दिन. त्यही कारणले गर्दाखेरि हामीले दसैँलाई महानचार भन्नु हुँदैन. यो दसैँको महानचार होइन भनेर भन्नुभयो तपाईँले, सुनिराख्नु भयो, तपाईँले चित्त बुझेछ नि कुरा उहाँको. भन्नुहोस् त कुरा चाहिँ मलाई चित्त बुझिनँ होइन, किन दसैँ मात्र पनि महान पर्व होइन. मैले भन्न खोजेको अहिले यो दसैँ एउटा रिसेन्टली आउनु लागेको चाडपर्व भएको हुनाले सम्पूर्ण दसैँ मान्ने या नमान्ने होइन, दसैँ नमान्ने जातहरू पनि हुनुहुन्छ, धर्महरू पनि हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा भएको कुरा हो. तर उहाँहरू पनि नेपाली हुनुभएको कारणले गर्दाखेरि होइन, उहाँहरूलाई पनि हामीले एउटा चाहिँ यो समाजमा भातृत्व कायम गराउनको लागि हामीले अब यो यस्ता चाडपर्वहरूलाई हामीले एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा मनाउनु पर्ने हुन्छ. दसैँ मात्र होइन, उहाँहरूको ईद पनि भयो, तामाङहरूको ल्होसार भयो, विभिन्न जात जातिहरूले मनाउने पर्वलाई हामीले एउटा नेपालीत्व भावना एउटा जगाउन सकेर हामीले मान्न लगाउन सक्यो भने त्यो त्यसमा सुनमा सुगन्ध हुन जान्छ. हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँहरू जात जातिको कुरा गर्नुहुन्छ होइन, तपाईँहरू कुन चाहिँ मानसिकतामा हुनुहुन्छ भन्ने मेरो प्रश्न छ कि. ए यो अहिलेको 21औं शताब्दीमा हुनुहुन्छ, विचार गर्नुहोस्, अहिलेको 21औं शताब्दीमा यो हामी एउटा समृद्धिको कुरा गर्नुपर्ने ठाउँमा हाम्रो धर्म संस्कृतिलाई पनि जोगाएर जो जसको आफ्नो सबै जात जातिहरूको आफ्नो आफ्नो धर्म संस्कृति छन् तिनलाई पनि एकैछिन तिनलाई पनि हामीले जगेर्ना गरेर हामी अगाडि बढ्न पर्ने समयमा हामी यो जात यो मान्नु हुँदैन, हामी त्यो धर्मको मान्छे त्यो मान्नु हुँदैन भनेर एउटा के यो फाटो लाउनु चाहिँ के उचित हो समाजलाई. हेर्नुहोस् त हामी त सबैजना नेपालीहरू मिलेर बसेका छौँ नि हो, हिजोका दिनमा केही कमी कमजोरीहरू त भएका थिए, नभएको होइन, तर सधैँ अब त्यो कमी कमजोरीलाई मात्र सम्झेर रिस रागको मात्र वातावरण बनाइराख्ने हो कि. अब एउटा हामी नयाँ हिसाबले अब यो समाजलाई, देशलाई, मानव जातिलाई नै हामी एउटा चाहिँ नयाँ हिसाबले अगाडि लिएर जान्छौँ भन्ने त्यो एउटा चाहिँ मेरो तपाईँहरूलाई मेरो प्रश्न रहिआएको छ. ल अहिले चाहिँ उहाँले के भन्नु भयो भने हामी जात जातिको कुरा गर्नेहरू कुन चाहिँ मानसिकता हुनुहुन्छ. म तपाईँले के भन्छु भने तपाईँले आफ्नो पुर्खाको इतिहास बिर्सिने, आफ्नो पुर्खाको इतिहास बिर्सिने र आज यो राष्ट्रलाई कङ्गाल बनाउनेको विरुद्धमा तपाईँ उसको पक्षमा तपाईँ ओकला दिनु, तपाईँ चाहिँ कुन मानसिक हुनुहुन्छ एक नम्बरमा. र अर्को नम्बरमा तपाईँले के भन्छु भने हाम्रा साथी एउटा नेवार समुदायका यहाँको मूलवासी भएको कारणले गर्दाखेरि आफ्नो विचार अलिकति पोजिटिभ राख्नुभयो, र तपाईँले जुन विचार राख्नुभयो नि यो राज्य सरकार यो व्यवस्था त्यो विचार राख्दैन नि. हामीले कहाँनिर कुरा उठेर आएको नि दसैँ नमनाऊ भनेको होइन क्या, दसैँ मान्नुहोस् हिन्दूहरूले, र हामीले के भनेको हौ भने हाम्रो लोसर पनि उत्तिकै समान हुनु पर्यो, राज्यले दिने सेवा सुविधा उस्तै हुनु पर्यो. हाम्रोमा त्यहाँनिर हो अर्को नम्बर हामीले के भन्यो भने हामीले राज्यले दिने सेवा सुविधा र राज्यले गर्ने समान सबैलाई समान तरिकाको हुनु पऱ्यो. र अर्को नम्बरमा हामी एमएनओडिजीले उठाएका हाम्रो साङ्गठनिक विचारले उठाएको विषयवस्तु हाम्रो चाहिँ सपना र हाम्रो चाहिँ योजना के हो भन्दाखेरि विकास र समृद्धिको नाममा तपाईँले कुरा गर्नुभयो, हामी विकास विरोधी होइन. हामीले के भनेका छौँ भने हामीले समान तरिकाले जब एउटा समाजमा भएका मानिसहरूलाई मिलाएर राख्न सकिन्न, जब सकिँदै यदि सकिँदैन त्यो समाजमा तपाईँ कहिले पनि शान्ति हुनु, शान्ति नहुने देश विकास हुन्न भनेको छ. र अर्को नम्बर तपाईँले यहाँ मिलेर बसेको भन्नुभयो, यो समाजमा हामी मिलेर बसेका सहेर बसेका, यहाँ मिलेर बसेको सहेर बसेका हामीले इतिहास त भुल्नु भएन नि. मैले के भने सुरुमै आफ्नो पुर्खाको इतिहास भुल्ने मान्छे होइन, मैले त नेवारको चाहिँ आफ्नो संस्कार के हो उहाँले आसु आफ्नो नेवारको संस्कारमा चाहिँ के भन्छ उहाँ नेवार संस्कार नेवार समुदायको हुनुहुन्छ है, म राई समुदायको छु. तपाईँले यो राज्यले गर्ने दृष्टिकोण, तपाईँले राज्यले हेर्ने तपाईँको यो दृष्टिकोण, तपाईँले हिजो अस्ति तपाईँको यहाँनिर रथ ताने क्रममा राज्यले तपाईँलाई कसरी दमन गर्यो, हामीले भनेको त्यो दमन हुनु भएन. के छ यदि राज्यले दिने तपाईँ
तपाईँको चाहिँ यति राज्यले हेर्ने दृष्टिकोण दसैँले जसरी चाड मान्छन् के नेवारको चाहिँ आफ्नो चाहिँ चाड होइन के तामाङको चाड होइन मगरको चाड होइन हो त्यहाँनिर दमन हुनुहुन्न भने हाम्रो माको यति दमन गरिन्छ भने तिम्रो पनि संस्कार संस्कृतिको विरुद्धमा हामी बोल्छौँ भने हाम्रो माको हाम्रो बुझाइ हो तर हाम्रो सपना भनेको एउटा सभ्य समाज निर्माण गर्नुपर्छ स्वाधीन नेपाल निर्माण गर्नुपर्छ समानताको समाज निर्माण गर्नुपर्छ र सबैको धर्म संस्कृति बचाउनु पर्छ त्यो धर्म संस्कृति भने राज्यको सम्पत्ति हो हाम्रो माग त्यहाँनिर अब तपाईँ आफ्नो भएको हुनुहुन्छ रत्नानी क्रममा तपाईँ कस्तो चाहिँ दमानु भयो उहाँको कुरा कतिपय सत्यता पनि छ कतिपय स्वीकार्नुपर्ने कुराहरू पनि छन् होइन तर स्वीकार्नुपर्ने कुरा के हो तर सबै हिजो मैले भनिराखेको छु कतिपय अवस्थामा दमन भएको पनि हो नभएको होइन होइन अब सधैँ त्यही कुरालाई हामीले लिएर मात्र अगाडि बढ्ने हो कि होइन तपाईँले मलाई एउटा कुरा बताइदिनुहोस् कि दुनियाँको कुनै पनि ठाउँमा होइन कुनै पनि शासकले त्यो आफ्नो एउटा प्रभुत्व जमाउनको लागि होइन एउटा चाहिँ नीति नियमभित्र बाँध्नको लागि कतै त्यो दमन भएको छैन भन्ने सोच्नु भएको छ तपाईँहरूले पक्कै पनि त्यो सबै ठाउँमा त्यो ती दमनहरू भएका छन् कि ती दमनहरूलाई अब हामीले अहिले आएर जबकि आजको टाइममा त हामी यहाँ जातभातको कुरामा हामी यहाँ अल्झिराखेका छौँ भन्दाखेरि त्यो टाइममा कुनै एउटा चाहिँ एजुकेसन नभएको टाइममा आजको जस्तो प्रविधि डेभलप नभएको टाइममा त्यो टाइमका शासकहरूले चाहिँ दमन गर्यो भन्नु के उचित तपाईँले होइन तपाईँको कुराले म खण्डन गर्न चाहन्छु मेरो कुरा तपाईँले आफ्नो समयमा खण्डन गर्नु होला होइन यहाँ मलाई मेरो कुरा राख्न दिनुहोस् हिजोका दिनमा कतिपय ठाउँमा होइन यो चाहिँ शासन चलाउने क्रममा एउटा दमन भएको पनि हो तर के त्यो दमन नभइदिएको भए तपाईँ हामी आज एउटा चाहिँ नेपाली भनेर एउटा के गर्व गर्ने ठाउँ रहला र यहाँ नेपाली भन्ने मात्र ठाउँ होइन तपाईँले आफ्नो साकेला होइन ल्होसार के मनाउनु हुन्छ त्यो ल्होसार पर्व के त्यो मनाउने अवस्था चाहिँ ती शासकहरूले यो नेपाल भन्ने नजोगाइदिएको भए के यहाँ हामीले चाहिँ स्वतन्त्र रूपले इन्द्र जात्रा मनाउन सक्थ्यौँ साकेला मनाउन सक्थ्यौँ विदेशीहरूले यो दिएको भए यो सुन्नुहोस् यो देश बचाएको शासकले नै मित्र हामी जनताले हो यो देश बचाएको हजुर र तपाईँले के बुझ्नुपर्छ नि हिजोको इतिहासमा पुर्खा हाम्रो पुर्खालाई दमन गरेको थियो होइन वर्तमानमा दमन छ मित्र मैले तपाईँले हिजो अस्ति आजभन्दा तपाईँको छ सात महिना अगाडि रत्ने कुरा गरेँ त्यो त इतिहास त होइन मित्र र अहिले सुन्नुहोस् अहिलेको पनि यो राज्य व्यवस्था चलाउने हेर्ने दृष्टिकोण हेर्नुहोस् न तपाईँ शासकको कुरा गर्नुभयो वर्तमान परिस्थितिमा त हामी अघि मैले सुरु भनेले अहिले वर्तमान यो परिस्थिति हो भने हामी यहाँ चाहिँ मिलेर बसेको होइन सहेर बस्यौँ अब तपाईँले के बुझ्नुहुन्छ भने पेलेको कुरा गर्नुहुन्छ भने दमनको कुरा गर्नुहुन्छ भने तपाईँको अलिकति म तपाईँलाई नेवारको इतिहास भन्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नेको पुष्पलाल श्रेष्ठ होइन आज कम्तीमा उसलाई आज यहाँ तपाईँको चाहिँ मदन भण्डारीलाई जननीय अथवा चाहिँ तपाईँको चाहिँ नेता प्रिय नेता भन्दै गर्दाखेरि आज पुष्पलाल श्रेष्ठको इतिहास खोइ र तपाईँको मैले वर्तमानै भन्दैछु अहिले तपाईँको यो काठमाडौँको खाल्टोमा ने विकासको नाउँमा नेवारहरूको तपाईँको चाहिँ आफ्नो चाहिँ गुठी यहाँ चाहिँ तपाईँको भत्काइएको छ नेवारको घर भत्काइएको छ नेवारको आफ्नो तपाईँको चाहिँ वासस्थान भत्काइ चाहिँ के विभेद होइन र अर्को नम्बर हिजो अस्ति मात्रै तपाईँको त्यहाँ दुईजना हाम्रा नेवार दाजुभाइहरू नेवारी भाषाबाट चाहिँ पुलिस कस्टडीमा बोल्दाखेरि आज बाहिर तपाईँ खुल्ला मञ्चमा चाहिँ नेवारी भाषाबाट चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ सुरक्षा कर्मीहरूसँग प्रतिवाद गर्दाखेरि उनले चाहिँ थुनियो लगेर हेर्नुहोस् त हजुर भाषिक दमन छैन यहाँ सांस्कृतिक दमन छैन आर्थिक दमन छैन त्यो हामीले के भनेको छौँ भने हाम्रो सपना भनेको हाम्रो सङ्गठनिक सपना भनेको कुनै पनि जात जाति विद्रोह गर्ने होइन तर हामीले के भनेको छ भने एक नम्बरमा यो 1910 मुल्कियन हिन्दू धर्मबाट व्यवस्थित छ र तपाईँको नेपालमा जुन शासकले तपाईँको दसैँको यो प्रतिपादन गर्यो त्यो शासक भनेको हामीले नेपाली होइन भनेको छौँ र अर्को नम्बर यो तपाईँको दसैँ भन्ने चाड भनेको चाहिँ हाम्रो पुर्खाहरूलाई हाम्रो पुर्खाहरूलाई मारिएका दिन हाम्रो हक अधिकार खोसिएका दिन
तपाईँको त्यो उत्सव मनाएको हामीले संस्कार कुन कुन रीतिमा मनाउने भन्ने कुराको हो कि जस्तै अब मैले पनि नेवारले सुन्नुहोस् नेवारले आफ्नो संस्कार किन मनाउँछ भन्दाखेरि उनले आफ्नो पिता पुर्खालाई आफ्नो चाहिँ कल्चर आफ्नो प्रकृतिलाई चाहिँ सम्बन्धले उसले चाहिँ आफ्नो चाहिँ कल्चर मनाउँछ राई र लिम्बूले सुन्नुहोस् राई र लिम्बूले उधौली उभौली मनाउने भनेको एउटा प्रकृति सम्बन्ध हो त्यो खुसी र उत्सवको लागि हो हेर्नुहोस् त्यसले कुनै पनि कसैले पनि हानि नगरेर होइन अब बुद्ध तपाईँ लोसरो कुरा गर्नुहुन्छ नि तपाईँको चाहिँ अब बुद्धि बुद्धिस्ट धर्मसँग सम्बन्ध तपाईँलाई म स्पष्ट बनाउँदैछु मित्र पत्रकार महोदय मैले तपाईँलाई के भन्दैछु भने हामीले के सन्दर्भमा उत्सव मनाउने भन्ने कुरा के जस्तै बुद्ध भनेको त लाइट अफ एसिया होइन बुद्ध चाहिँ यो एसियाको ज्योति भनेर आज बुद्धलाई गर्व गर्छ त्यो बुद्धसँग सम्बन्धित र तामाङ समुदाय र मगर र तपाईँको चाहिँ नेवार गुरुङ समुदायले आज लोसर मनाउँछ त्यो भनेको एउटा शान्तिको प्रतीक त्यो भनेको एउटा तपाईँको चाहिँ त्यसैले त्यसले कसैले पनि हानि पुऱ्याएको छैन तर दसैँको दिनमा चाहिँ हामी हाम्रा पुर्खाहरू काटिएको थियौँ यहाँ चाहिँ मूलवासीको अधिकार खोसिएको त्यसले त हानि गऱ्यो नि होइन त्यो कारणले हामीले के भनिदिएको छ भने यदि दसैँ मनाउनु छ भने ठिक छ यहाँको चाहिँ आर्यले मनाऊ खसहरू हिन्दूहरू उनीहरूले मनाउँदैन यहाँको चाहिँ राई लिम्बू तामाङ मरको कोचे मेचे धेवर नेवार कसैले पनि मनाउँदैन किन हामी मनाउनु मनाउनु र नमनाउनुको त्यो चाहिँ अर्थ त बुझ्नु पऱ्यो नि हामी लोसर मनाउँछौँ त्यो शान्तिको प्रतीकको लागि हामी संस्कृति के भन्छ उदाले उभौले मनाउँछौँ त्यो प्राकृतिक सम्बन्ध हाम्रो चाहिँ हाम्रो चाहिँ एउटा इतिहासलाई तपाईँको चाहिँ उजागर गर्नको लागि अब दसैँ मनाइन्छ यहाँ चाहिँ तपाईँ कसैको अधिकार खोजेको दिन कसैको घाँटी रेटिएको दिन कसैको घाँटी रेटेर तपाईँको खुनमा तपाईँको चाहिँ चामल मुछेर चाहिँ तपाईँको टिका इतिहास राखिदिनु भयो तपाईँको अगाडि प्रश्न राखिदिनु भयो अब तपाईँ हामीले कुन सन्दर्भमा मनाउने भन्ने कुरा हो नि मित्र हो इतिहास इतिहास त मैले पनि उहाँको इतिहास राख्न नसक्ने होइन मैले अघि नै पनि भने यहाँ चाहिँ बारम्बार होइन यहाँ पृथ्वीनारायण शाहमाथि चाहिँ एउटा टार्गेटेड गरेर उहाँमाथि आरोप लगाइने गरिन्छ कि यो चाहिँ एकदम पृथ्वीनारायण शाहले दमन गरे पृथ्वीनारायण शाहले चाहिँ यो यहाँको आदिवासीहरूलाई लखेट्ने काम गरे भनेर दमन लगाइने त्यो आरोप लगाइने काम गरिन्छ तपाईँले एउटा मात्र विश्वको मलाई एउटा उदाहरण देखाउनुहोस् पक्नुहोस् पक्नुहोस् है तपाईँको कुरामा म तपाईँको एउटै मात्र मकसद के भन्दाखेरि पृथ्वीनारायण शाह शालिग मैले थुकिन्छ भने यहाँहरू चाहिँ एक किसिमको यहाँको चाहिँ ऐतिहासिक अचेतन र तपाईँको चाहिँ यो एक्काइस शताब्दीमा पनि यो तपाईँको चाहिँ यत्रो युग एक्काइसौँ शताब्दी यो तपाईँको सचेत समय हो भने हाम्रा केही साथीहरू अचेत भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको पक्षमा हुन्छ म तपाईँलाई भन्छु नेपाल एक नम्बर पृथ्वीनारायण शाह नेपाल एकरण गर्यो भने त्यो झुट हो नेपालमा पृथ्वीनारायण शाहको इतिहास झुट हो म तपाईँलाई भन्छु यदि हामीले के भनेको छौँ भने पृथ्वीनारायण शाहले नेपाल एकरणको पिता मानिन्छ भने पृथ्वीनारायण शाहले कुन एङ्गलमा नेपाल एकरण गरे हेर्नुहोस् है यहाँका मूलवासीहरू तपाईँले अघि भने जस्तो मिलेर बसेका थिए ती मूलवासीहरूको एक नम्बरमा चाहिँ अधिकार खोजेर तिनीहरू घाँटी ठङ्गेर जाल झेल गरेर चाहिँ तिनले नेपाल एकरण गऱ्यो भने चाहिँ इतिहास लेखिएको छ त्यो इतिहासबाट सत्य तथ्य कति टाढो कति नजिकसम्म त इतिहास नै जानु तर म तपाईँले के भन्छु भने यति पृथ्वीनारायण शाहले नेपाल एकरणको पिता मान्दै गर्दाखेरि त्यो भारतबाट आएका मुसलमान पृथ्वीनारायण शाह एक नम्बर भन्छ भारतको तपाईँको राजस्थानबाट आएका द पृथ्वीनारायण शाहको बाउ दरबे शाहका पालकीले शासन सत्ता यहाँ चलाएको हो उनी हिन्दू पनि होइनन् उनी भनेको मुसलमान हुन् तिनको तपाईँले इतिहास खोज्नुपर्छ इतिहासबाट अध्ययन गर्नुपर्छ र तपाईँको कुरोमा तपाईँले के भन्छु भने यति नेपाललाई पृथ्वीनारायण शाहले नेपाल एकरणको पिता मानिन्छ भने यहाँ मल्ल राजाले मान्नुपर्छ कि पर्दैन यहाँ 32 पुस्ता शासन गर्ने हेर्नुहोस् 32 पुस्ता शासन गर्ने तपाईँ किराँत वंश तपाईँ किराँत वंशभित्र नेवार तामाङ राई लिम्बू कोचे मेची धिमा सबैले राज्य गराएको थिए ती राजालाई मान्ने किन भने म त के भन्छु भने हामीले के भनेको हाम्रो चाहिँ एक किसिमको असन्तुष्टि कहाँनिर हो भने पृथ्वीनारायण शाहले 5-6 नम्बर मानौँ त नेपाल एकरणको नाउँमा सबैभन्दा पहिला जस्तो तपाईँले म नेवार तपाईँ नेवार समुदायको म तपाईँलाई अलिकति इतिहास भन्छु यलम्बर राजाको इतिहास मलाई सुन्छु म तपाईँले नेवार तपाईँले इतिहास थाहा पनि छैन तपाईँले सुन्छ नेवारले काठमाडौँमा तपाईँको यलम्बर राजा आउँदाखेरि नेवारको छोरी चेलीलाई आफ
आफ्नो चाहिँ रिजार आफ्नो श्रीमती अथवा चाहिँ गर्लफ्रेन्ड बनाएर हुन्छ अलिकति एकैसँग गर्लफ्रेन्ड बनाएर उसले चाहिँ यहाँको चाहिँ आफ्नो ससुराली बनाएर काठमाडौँ उसले राज्य गरेको थियो कि राज्य गर्ने तरिका हुनु पऱ्यो नि यहाँ चाहिँ हत्या हिंसा गर्नुपर्छ पृथ्वी नाम चाहिँ हत्या हिंसा गरेको थिएँ यहाँ घले राजा छन्काएको थिएँ यहाँ तपाईँ कीर्तिपुर तपाईँ मल्ल राजा छन्काएको थिएँ तपाईँको रिन्छेन राजा छन्काएको थिएँ तपाईँले के बुझ्नु बुझ्नुपर्छ भन्दाखेरि यति यो नेपाल भन्ने भूमिलाई जसले यहाँको चाहिँ वीर पाकहरूलाई होइन समाएर उर्वर जमिन बनाएर यहाँ बस्ती बसाले नेपालको नौलो इतिहास गरे ती हाम्रा पुर्खाहरूलाई चाहिँ सुरुमा राखिदिएर त्यो पाँचौँ छ नम्बर इतिहास पाँचौँ छ नम्बर सुन पाँचौँ छ नम्बरमा चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाह राखौँ त हामी मान्छौँ तर जसले चाहिँ कसैको इतिहास जलाइदिने कसैलाई पाखा कसैलाई काखा गर्नु मिल्छ पृथ्वीनारायण शाहको त्यहाँ शालिक बनाउने जसले यहाँ हत्या हिंसा गरेर एकीकरण गर्नु चाहिँ हत्या हिंसा गरे तर जसले यहाँ चाहिँ तपाईँको चाहिँ बौद्धिक तरिकाले सांस्कृतिक सम्बन्ध राखेर होइन एउटा वैवाहिक तपाईँको चाहिँ सम्बन्ध राखेर चाहिँ नेपालले चाहिँ जसले तपाईँको हिजो यहाँको चाहिँ उर्वर जमिन बनाए जसले तपाईँ भीर पाखा तपाईँ उर्वर जमिन बनाए त्यसलाई राख्दैन होइन पाँचौँ छ नम्बर राखौँ हामी मान्छौँ सबैभन्दा पहिला कुरा त्यहाँ येलम्ब राजा हुनु पऱ्यो गस्ती राजा हुनु पऱ्यो रिन्छेन राजा हुनु पऱ्यो ग्यालछेन राजा हुनु पऱ्यो मल्ल राजा हुनु पऱ्यो काठमाडौँ बनाउनु त्यस पछाडि तपाईँको चाहिँ पृथ्वीनारायण शाह राख्न सकिन्छ आफ्नो देशको पुर्खालाई चाहिँ आफ्नो देशको यो भुइँको मानिसलाई चाहिँ बिर्सिने उनको चाहिँ कुनै शारीरिक नबनाउने उनको चाहिँ कुनै इतिहास नलेख्ने अनि त्यो विदेशी जो चाहिँ राजस्थानबाट त्यसको इतिहासमा तपाईँ रमाउने त्यस्तो पनि हुन्छ त्यस्तो हुन्छ राष्ट्रिय विदेशीको कुरा गर्नुहुन्छ भने त यहाँ नेपालमा कोही पनि यहाँ चाहिँ इतिहास र वास्तविकबाट धेरै पर भएको त्यो झुटो ताकेको त्यो झुटो हामी त्यो झुटो इतिहासमा छलफल गर्नु हुँदैन मित्र काठमाडौँको नेवारको इतिहास खोज्नुहुन्छ नि तपाईँ यहाँको तपाईँको नेवार कहाँबाट आएको तपाईँले बताइदिनुहोस् मलाई यहाँको राई कहाँबाट आयो बताइदिनुहोस् मलाई तपाईँले तार्किक त्यो बेर तपाईँको चाहिँ इतिहास हुनु पऱ्यो वास्तविक हुनु पऱ्यो आफै हामी सबै यहाँ चाहिँ सिन्धु घाटी सभ्यताबाट आएका त्यो सबै भिन्न सबै गलत सिन्धु घाटी भने सर सबै गलत भनेर तपाईँले कसरी भनिदिनु हुन्छ यहाँ नेपालमा त जमिनबाट यतिकै मान्छे आएको होइन होला नि त सिन्धु यहाँ त कतैबाट त्यसो भए कतैबाट त सिन्धु घाटी मान्छे आफ्नो भएको होइन मैले कुरामा दम छ है यो समाजमा हेर्नुहोस् झुटो कुरालाई बढी प्रचार गर्यो भने समाज पनि झुटोतिर चाहिँ गएर म तपाईँलाई प्रमाण पेश गर्छु बाहुन तपाईँको आजभन्दा 1400 आजसम्म यहाँ पृथ्वीनारायण शाहले एउटा चाहिँ चाहे गोर्खा राज्य विस्तार गरेको भनोस् चाहे नेपाल एकीकरण गरेको सबैको भनेर भन्दाखेरि सबै गर्दा त्यो फेक इतिहास मैले हामी नेपाल एकीकरणको भनेर हामी त्यो सबै गरिरहेछौ हामी म एउटा परिवर्तनको एउटा पक्षधर भएर हामी हिँडिराखेका छौँ अब के हामी सधैँ यही कुरामा मात्र वाद विवाद गरिराख्ने या एउटा देशलाई चाहिँ एउटा अगाडि बढाउने हिसाबले निकास दिने र अर्को कुरा भनेको यदि पृथ्वीनारायण शाहले यहाँनिर चाहिँ राज्य एकीकरण नगरेको भए तपाईँ हामी मोदीको चाहिँ ढोटी धोइराखेका हुन्थ्यौँ कि गलत हिमाली भाग चिनो नेपाल हुन्थ्यो र सबै फेक पहाडी र तराई भाग झुटो यहाँको शाह वंशले हाम्रो जात्रा पर्व संरक्षित नगरेको हो भने कसले आएर तपाईँहरूको आज यहाँ गणतन्त्र हेर्नुहोस् यहाँ एकजना मात्रै सुन्नुहोस्
पहिलो विश्वयुद्ध र कन्स्टिट्युसन राजतन्त्र हुँदाखेरि सुन्नुस् नि राजतन्त्र हुँदाखेरि तपाई हाम्रो जति सांस्कृतिक सम्पदा संरक्षण थियो यी गणतन्त्रवादी दलालहरूले ती सबै चाहिँ यहाँ बेचिसकेका छन् तपाईँहरूको अलिअलि सुन्नुहोस् यो विषयमा अलिक तपाईँलाई म बहस गर्न स्पष्ट पनि हिँड्छु ल उहाँले जति पनि कुरा गर्नुभयो अहिले समाजमा मनगन्तित तपाईँले पृथ्वीनारायण देश बजाएको भन्नुभयो कि हजुर म तपाईँलाई भन्छु पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा कुन चाहिँ सा एकजना मैले मलाई भनिदिनुहोस् त भारतको कुरा गर्नु एकजना भनिदिनुहोस् किन छैन को मरे इतिहास हिजो यो भारत नगर्ने सबै तपाईँको बकवास कुरा नै ऐतिहासिक तपाईँको तपाईँहरूले हामीले त जनजाति पनि त्यो वारमा थियो भनेर हामीले त भनि नै राखेका छौँ तपाईँहरूले नै एकोर रूपले चाहिँ यो शासकहरूलाई गलत ठहराउने र त्यतिखेर चाहिँ यो शासनमा त्यतिखेर नेपाल एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहको मात्र हात थिएन मित्र त्यो कुरा बुझ्नुहोस् तपाईँले आफ्नो पुर्खाको मैले तपाईँले मैले के भने मैले हामीले गरेका छैनौँ तपाईँहरूले मैले के भने यदि अलिकति सुन्नुपर्छ कि तपाईँले यो तपाईँको कुरा सुनिराखेको छु सुन रे म तपाईँले के भन्छु एक नम्बर पृथ्वीनारायण शाहले नेपाली एकीकरणको पिता मान्ने हो भने पाँचौँ छौँ नम्बर मानौ न पहिले जेठा दाई हुन्छ कान्छा भाइ हुन्छ जेठा दाई हुन्छ नेपाल एकीकरणको सुन्नुहोस् न यो राज्य के भने नि यो राज्य यार हिजो तपाईँको नम्बरमा पार्ने तपाईँको आफ्नो चाहिँ तपाईँको खेल सुन त्यस तपाईँको आफ्नो चाहिँ तपाईँको मल्ल राजाको इतिहास बिर्सिने मैले मल्ल राजाको इतिहास छैन मैले मल्ल राजाको इतिहास बिर्सिया छैन अब हेर्नुहोस् त आफ्नो राजा आफ्नो पुर्खालाई चाहिँ लताउने यो त भारतीय दलालहरूलाई यहाँ चाहिँ अमेरिकन दलालहरूलाई देशमा चाहिँ उठाएर कुरा नगर्नुहोस् म आफैले पनि यहाँ सुन्नु सुन्ने पनि गर्नुपर्छ क्या जहिले म को हो भन्ने कुरा भयो तपाईँले बुझिराछु म तपाईँले पढेको स्कुल इतिहास फेक छ क्या तपाईँले वारियु भनेर इतिहास लेख्ने मान्छे फेक छ क्या तपाईँले यहाँ सुन्नु इतिहास बिर्सिने को मलाई वारियु भन्ने तपाईँ वार तपाईँ को म त्यो कुरा म मेरो पुर्खाको हरेक इतिहासले सम्मान गर्दै यो राष्ट्रको असली राष्ट्रवादी युवा एक नम्बरमा अर्को नम्बरमा मैले के भनेको छु भने पृथ्वीनारायण शाहले नेपाल एकीकरणको पिता मान्ने भए जात्रा पर्व नम्बरको त्यो चाहिँ हाम्रो तपाईँ त एउटा इतिहास बचाउने भनेर के गर्व गर्नुहुन्छ मैले लोकतन्त्रको विषयमा अलिकति भन्नु बाँकी छ यहाँ होइन यहाँनिर यदि हो मैले भनिराखेको छु हिजो हाम्रो यो देश जोगाउन हामी सबैको त्यतिखेर शासक मात्र होइन हामी नेपाली जनताहरूको पनि त्यत्तिकै हात छ तर त्यतिखेरका शासकहरूले आँट नगरेको भए के आज हामी यहाँ यसरी अन्तर्वार्ता लिनको लागि तपाईँलाई म स्पष्ट के पार्छु भने तपाईँले अझै मजालेसँग सुन्नुहोस् तपाईँले मजाले सुन्नुभएछ लाग्यो मलाई एकदमै मैले के भनेको छु भने जसले हिजो नेपाल भारतमा तपाईँको चाहिँ विलयनको कुरा गर्नुभयो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध लडेर चाहिँ भारत तपाईँको जहाँ आज संसारको दोस्रो जनसङ्ख्या भएको देश ती भारतै ब्रिटिसको गुलाम हुँदै गर्दाखेरि यहाँका मूलवासीले बचाएको देश एक नम्बर र अर्को नम्बर हिजो यो भूमि तपाईँको जङ्गल थिए मरुभूमि थियो हामी मरुभूमि थियो मूलवासी भनेर मूलवासी भनेको को भन्नुहोस् यहाँ पहिला म अहिले तपाईँलाई म भन्छु तपाईँले बुझ्नु पऱ्यो सुन्नु पऱ्यो नि पहिला म तपाईँले के भन्छु एक नम्बरमा तपाईँले यो भूमि बसाउने भनेको चाहिँ हाम्रो लाखौँ यहाँको मूलवासीले हो र अर्को नम्बरमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जसले यो भूमि हिजो यो भूमि उर्व जमिन थिएन तपाईँको पाहाडै पाहाड थिए जसले यो भूमिले सम्भव बनाए पर्खाल हाले जसले यो भूमिले चाहिँ तपाईँको चाहिँ होइन उर्व जमिन बनाए ती पुर्खालाई हामीले पहिला एक नम्बर राख्नुपर्छ त्यो भित्र को को पर्छ भन्दाखेरि लस्कर पर्छ सुन्नुहोस् न हामीले राख्नु सुन्नुहोस् न हामीले के भनेको सुन्नु हामीले तपाईँसँग कुरा होइन कि मैले के भने हाम्रो अनिशजीसँग हाम्रो समस्या मनिषजीसँग हाम्रो समस्या होइन मात्र तपाईँले मैले के भने एक नम्बर तपाईँ मेरो दाजुभाइ हो म यहाँका राई लिम्बू तामाङ नेवासँग तपाईँ अहिले हाम्रो समुदायको मान्छे कहाँनिर दाजुभाइले बसेर एक ठाउँ बसेर दसैँ
मनाउँछ नि मनाउँदैन कुरा भन्छु न ए तपाईले अलिकति त कुराको स्पष्ट दिनु पर्यो नि मनाउँछ यहाँ हरेक चाड पर्वहरु हरेक चाड पर्व यहाँ सुन्नुहोस् यहाँ सुन्नुस् तपाई सुन्नुस् सरकार मदले म के भन्छु भने र तपाईले मनिषले के भन्छु भने हामीले प्रश्न उठिसकेपछि तिनको चाहिँ एक लजिक त हाम्रो आम दर्शकले बुझाउन सक्ने तपाईको इन्टरभ्यू गरे के फाइदा हो त होइन मैले आफ्नो लजिक राख्न खोजिरहेको छु तपाईले आफ्नै मात्रै कुरा राख्ने हो भने तपाईले उठाएको विषयमा त स्पष्ट पार्नु पर्यो नि मित्र मैले एक नम्बर के भन्ने उठाउनु भएको विषय मैले स्पष्ट गर्ने कि न तपाईले गरिसक्नुभयो नि अब तपाईँको प्रश्न उठेछ क्या मैले के भने एक नम्बर पृथ्वीनारायण शाहलाई मान्छ नि हाम्रो पुर्खा लश्कर उसलाई पाँचौँ छ नम्बर राष्ट्रिय एकीकरणको पिता मानौँ हामी मान्छौँ हेर्नुहोस् है हामीले यो कुरा भनिरहेको बार बार भनिरहेको छौँ तर पहिला मल्ल राजा किरा दादा मान्दै आउनु पऱ्यो क्या त्यहाँनिर हामी त्यो मान्छौँ पाँचौँ छ नम्बर पृथ्वीनारायण शाहले मान्छौँ र अर्को नम्बर पृथ्वीनारायण शाहले देश बनायो र नेपाल एकीकरण गर्यो भने त्यो त भ्रम हो किन भन्दाखेरि हिजो इतिहास बदल तपाईँ सुन्नु पऱ्यो नि त तपाईँ पहिला सुन्नु पऱ्यो नि त नसुनिकन कहाँ बुझ्छ भने तपाईँ जिद्दी गरेर हुन्छ जहिले यहाँ झुटो यो इतिहास लेख्नेहरू फेक छ क्या मित्र तपाईँले आफ्नो नेवार समुदाय लेखेको इतिहास पढ्नु न यार मैले आफ्नो तपाईँको इतिहास के भन्छ मगन त्याले भनेर खुट्टा तान्ने जनजाति नै छन् नेवाको खुट्टा तान्ने नेवा नै छन् के यहाँ तपाईँको चाहिँ बचाएको हो भने यो देश बचाएको हुने यहाँको गोर्खाले हाल्यो यहाँको मूलवासीले र अर्को नाममा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले लोकतन्त्रको लोकतन्त्रमा यहाँ चाहिँ तपाईँको लोकतन्त्रको नाममा यहाँ कति हेर्नुहोस् लोकतन्त्रको कुरा त स्पष्ट बाँधिदिनु पर्यो तपाईँ लोकतन्त्र लोकतन्त्र भयो तपाईँले म के भन्छु भने यो देश हिजो राजाको पालोमा हामीलाई सबै कुरा यहाँ चाहिँ सुख शान्ति थियो तपाईँले भन्नुभयो म तपाईँले के भन्छु भने यो समयमा भन्दा त्यो समयमा धेरै हाम्रो दर्दनाक पीडाहरू थिए र अर्को नम्बरमा म तपाईँलाई भन्छु राजाले सुन्नु राजाले नेपालमा 240 वर्ष चलायो मित्र सिंहको भाँचेन 13 पुस्ता राजा 13 जना राजाहरू भएको छ 13 पुस्ता अब अर्को नम्बरमा भन्छु लोकतन्त्र तपाईँले धचिउराउनु कुरा गर्नुभयो तपाईँले यो लोकतन्त्रमा हामीले बार बार के भनिरहेको छौँ भने तपाईँ नेवार समुदायको मान्छेले देश चलाउनु पर्यो र तपाईँ लोकतन्त्र भइदिएर कस्तो हरिशमान सिंह श्रेष्ठ चाहिँ राजाको तर्फबाट प्रधानमन्त्री भएको थिए के यो बहुदलवादी जनजाति भन्नेहरू देखावटी ढुङ्गीहरूले यिनीहरूले चाहिँ यहाँ जस्तो किसिमले तपाईँ हामीहरूलाई लडाउने एउटा चाहिँ वातावरण गरिरहेको छ यदि साँच्चीकै नेवारलाई माथि उठाउने हो भने त एउटा राजा त चाहिन्छ त्यसमा डेफिनेटली कुनै शङ्का छैन तर तर म के भन्न चाहन्छु भन्दाखेरि उहाँ यो जस्तो किसिमको एउटा यहाँ फुटको वातावरण बनाइराखेको छ नि के त्यसले तपाईँ हामीहरूलाई चाहिँ सत्तामा पुर्याउन होइन हाम्रो मनिषजीको एक किसिमको मैले के भने लोकतान्त्रिकता ए बाबा हिजो सुन्नुहोस् रामलाई निरङ्कुश बनाउने पनि 52 बात हो राजालाई निरङ्कुश बनाउने पनि 52 बात हो एकीकरणको कुरा गर्दाखेरि छौ न टुप्पोको भन्ने एकीकरणको विषयमा यो इतिहास फेक छ इतिहास बदलाउँ मैले भने इतिहास पुनः लेखन गरौँ भने पुनर्लेखन गर्नु पाउनु पऱ्यो नि हाम्रो मार्क्स सुन्नु पऱ्यो नि यदि नेपाल लागेर हाम्रो मार्क्स सुन्नु पर्दैन र अर्को नम्बर लोकतन्त्र तपाईँले कुरा गर्नुभयो लोकतन्त्र चाहिँ धजी उडाउने भनेको यहाँ हिजो लोकतन्त्र लोकतान्त्रिक नेताहरू कसले चाहिँ तपाईँको यहाँ चाहिँ यो अहिले राजा चल्छ भन्नु त हिजो राजाको पाउ पढेर मन्त्री खानेहरू आज लोकतन्त्र प्रधानमन्त्री भएका छ अनि लोकतन्त्र कसरी विकास हुन्छ लोकतन्त्रमा कसरी स्वतन्त्र हुन्छ लोकतन्त्रमा कसरी समानता हुन्छ लोकतन्त्रमा कसरी तपाईँको चाहिँ देश हिजो राजाको पाउ पढेर मन्त्री खाने मान्छे
मान्छे लोकतन्त्रको प्रधानमन्त्री छन् क्या मित्र. यो देशको असली लोकतन्त्रवादीहरू अहिले सडकमा छन्. यो देशको असली लोकतन्त्रवादीहरू अहिले चाहिँ तपाईँको चाहिँ सडकमा जनतासँग सङ्घर्ष गर्दैछ. त्यही भएर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो राष्ट्रमा 240 वर्ष राजले देश चलाएकै हो. दलितलाई एउटा चाहिँ विश्वकर्मा थर भएको मान्छेलाई मन्त्री बनाउने आँट कसले गर्यो? राजा महेन्द्रले गरेको, श्री पाँच महेन्द्रले गरेको. यहाँ जनजातिको नाममा बौद्धल आइसकेपछि यहाँ केवल एउटा जनजातिको कुराहरू त एकदमै एउटा शक्तिशाली ढङ्गले एउटा देशै टुक्राउने ढङ्गले उचाले, तर केवल एकजना मात्र नेता बनाउन यहाँ उचालिरहेका छन्। त्यसैले यस्ता कुराहरूमा नपर्नु हुन म दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु. इतिहास एउटा सही ढङ्गले विश्लेषण होस् हो मैले भनिराखेको छु. हिजो संविधान पुनलेखन गर्नुपर्छ. इतिहास पुनलेखन गर्नुपर्छ मित्र. हेर्नुहोस् इतिहास पुनलेखन गर्नुपर्छ. जति पनि अहिले इतिहास हामी तपाईँले पढेको इतिहास छ, मैले पढेको इतिहास छ, सबै त इतिहास लेख्छौँ. इतिहास लेख्ने मान्छे विदेशी हो, इतिहास लेख्ने मान्छे विदेशी हामीले असली र अर्को तपाईँको भन्नुभयो के भन्छ राजाले क्रिस्चियनहरूले लेखेको, पादरीहरूले लेखेको इतिहास तपाईँहरूले यो एउटा वर्णन गरिराख्नु भएको छ के त्यो इतिहास? क्रिस्चियनहरूले लेखेको इतिहास तपाईँले पृथ्वीनारायण शाहको कालमा, शासन कालमा यहाँबाट लखेटिएका लेखिएको इतिहास. मैले के भन्नुभयो तपाईँले जुन किसिमको अपवादको कुरा गर्नुभयो नि, यो कस्तो कुरा भन्दाखेरि तपाईँले गरेको कुरा भनेको एक नम्बरमा यसको कुनै पनि लजिक त छैन, अर्को नम्बर यसको कुनै पनि प्रमाण छैन. किन परिरहेको छ सबै त्यो त झुट्टो छ, भरममा परेर राजनीति गरेर यहाँ तपाईँ जस्तो चाहिँ नेपाललाई फुटाउन खोज्ने जस्तो त्यो एउटा संगठनले गर्दाखेरि यहाँ नेपाली सुन्नुहोस् यो देश फुटाउने भनेको नि, यो देश बेच्ने भनेको नि. तपाईँको हिजो राजाको पालामा सिमाना मिसेको थिएन, राजाको पालामा सिमाना बेचेको थिएन, राजाको पालामा सिमाना मिसेको मेरो पुर्खाले यहाँको मूलवासीको पुर्खाले देश रहँदाखेरि सिमाना मिचे कहाँ देखाउनुहोस् मलाई, देखाउनुहोस् तपाईँसँग प्रमाण छ? यो राज 240 वर्ष राजले देश रहँदाखेरि सिमाना मिचेको छ, खोला नालाई बेचिएको छ, राष्ट्रघाती सन्धि भएको छ, त्यति तपाईँको राज्य के बसिया थियो. तर म तपाईँलाई के भन्छु भने अघि नै मैले भन्छु कि भारतमा तपाईँको चाहिँ ब्रिटिस गुलाम भारत हुँदै गर्दाखेरि यो देश बचाउनेको यहाँको मूलवासीले हो, हाम्रा शासकहरूले हो, हाम्रा हामीले अधिकार माग्दाखेरि तपाईँको त्यो विदेशीले क्रिस्चियनको दलाली हुन्छ. त्यसै भए म तपाईँलाई भन्छु हिन्दू धर्म चाहिँ के यो राष्ट्रको हो, हिन्दू धर्म चाहिँ के राष्ट्रको? भारत तपाईँलाई किन भन्नुभयो सिन्धु गढीबाट तपाईँको सभ्यता विकास गरेर तपाईँ हिन्दू धर्म आएको होइन कुरा गर्ने, सबै यहाँको चाहिँ रैथाने कुरा गर्नु, यहाँको मूलवासीको कुरा गर्नु न. तपाईँले मैले के भन्छु भने तपाईँले जहिले पनि झुटो इतिहास पढ्नु भएन. इतिहास कति सत्य त कति बनाएको इतिहास तपाईँले पढ्नु भएन कि कसले मलाई प्रमाण दिनुहोस् नेपालले क्रिस्चियन भित्र को नेपालमा तपाईँको क्रिस्चियन भित्र पनि भाउने हो भित्राउने यहाँका चाहिँ हाम्रै अहिले मूलवासी नेपालमा क्रिस्चियन पहिलेचोटि भित्राउने भनेको सिमन पाण्डे भाउ अब पुगेन हो. तपाईँले इतिहास कति तपाईँ अध्ययन गर्छ भन्ने कुरा त यहाँ एकदम छर्लङ्गै हुन्छ. हजुर ए मित्र, इतिहासबाट कति टाढा र कति नजिक छ मैले के पढाएछु र मैले चाहिँ कस्तो इतिहास पढाएछु भने तपाईँले अध्ययन गर्नुपर्छ. अर्को नम्बरमा के भन्छ भने यदि तपाईँले नेपाल एकाङ्कको पिता मान्नुहुन्छ भने आफ्नो पुर्खालाई सम्मान गर्नुहुन्छ भने आजैबाट तपाईँले चाहिँ राजतन्त्रको यहाँ वकालत गर्न छोडेर यहाँ नेवाको कुरा गर्नुहोस्. मैले के भने तपाईँले राजाको कुरा गर्नुभयो, यदि तपाईँले चाहिँ हिजो तपाईँको राजाको पालामा यहाँ नेवारको कति इतिहासहरू चलाइएको छ, यहाँ नेवारको कति तपाईँको अधिकार खोसिएको छ, त्यो अधिकार प्राप्तिको निम्ति कुरा गर्नुहोस्. र तपाईँले स्वाधीनता र शान्तिको तपाईँको नेपाल एकरणको कुरा गर्नुभयो, यो नेपाल एकरण तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ दरबार साथी तपाईँको चाहिँ अहिलेसम्म ज्ञानेसम्मको 13 पुर्खाले देश बचाएको होइन मित्र, मेरो पुर्खाले बचाएको, तपाईँको पुर्खाले बचाएको, आफ्नो पुर्खाको इतिहासपट्टि तपाईँ लाग्नुहोस्.
र तपाईलाई कुरा मूलवासी कुरा गर्नुभयो मूलवासी तपाईलाई इतिहास कुरा गर्छ सम्मान गर्ने हो भने यहाँ पहिला सुरुमा पृथ्वीनारायण शाहलाई सम्मान गर्न सिक्नुस् र पृथ्वीनारायण शाहको वंशजलाई अब हेर्नुस् सम्मान गर्न सिक्नुस् अब तपाईले कम्तिमा यो कुरा त बुझ्नु पर्यो नि मित्र तपाईले पनि राख्या छु यहाँ हेर्नुस् म अहिले सबैभन्दा आज खुला रूपमा म भन्न चाहन्छु म पनि हिजो एउटा जात जातिको लागि एउटा चाहिँ यो उहाँहरूले फैलाउनु भएको गलत इतिहासको कारणले गर्दाखेरि नेवा त्यो चाहिँ अधिकार चाहियो भनेर म पनि एउटा लडेको मान्छे म पनि त्यहाँभित्र तपाईँहरूको म यो मनिष मानव यत्तिकै आएको मान्छे होइन म 16 वर्षदेखि एसएलसी सकिएको भोलिपल्टदेखि नै म एउटा चाहिँ गणतन्त्रको लागि पनि म यो लागेको योद्धा हो तर आज म सबैभन्दा बढी म गणतन्त्र विरोधी भनेर चाहिँ म तपाईँहरूको माझ मैले इन्टरभ्यू दिइराखेको स्पष्टीकरण लोकतन्त्रको तपाईँ राजावादीले नि राजावादी ठिकै हो किन गर्नु सिक्यो भने जनजाति भन्ने जनजाति भन्ने जुन पार्टीले यो जनजातिको मुद्दा उठाइरहेका छन् कतिजना इमान्दार जनजाति त्यो समाजवादी पार्टीमा लागिरहेका छन् त तपाईँले आफैले हेर्न सक्नुहुन्छ संघीयताका 97 मान्छेहरूलाई चाकरी गरेको भरमा त्यहाँ केन्द्रीय सदस्य नियुक्ति गर्ने त्यहाँ चाहिँ विभिन्न मन्त्री पद दिने त्यस्ता कार्यहरू गरिरहने अहिले के भन्छ तपाईँको ए बाबा सुन्नु न पहिला इतिहास अध्ययन खोकनामा खोकनामा केही वर्ष अगाडि अनुसन्धान भएको थियो त्यो मूलवासीको विषयमा तर त्यहाँ अनुसन्धान गर्ने अनुसन्धान कर्ताहरूले नै यहाँको चाहिँ मूलवासी भनेको यहाँ अर्कै जातका छन् भन्ने हिसाबले उहाँहरूले चाहिँ प्रमाणित गरिदिनु भयो कि तर मेरो कुरा सुन्नुहोस् तपाईँ छोड्दिनु तपाईँले म के भन्थेँ नेवा नेवाको कुरा गर्ने दलालहरूकै कारणले गर्दाखेरि यो च्यापुमा प्रेसरमा आएर च्यापुहरू चाहिँ मात्र यहाँनिर चाहिँ मूलवासी हुन् भन्ने कुरा गरिएका छन् भोलि पहिचान सहितको संहिता आएको खण्डमा बाहुन छेत्रीको कुरा सुन्नुहोस् यहाँ तपाईँ हामी बिच काटामार हुने स्थिति हुन्छ नेवा नेवा बिच काटामार हुने स्थिति हुन्छ के तपाईँ त्यो परिस्थिति तपाईँले हामीले के भनेका छौँ भने एक नम्बरमा हाम्रो साङ्गठनिक विचार के हो भन्दाखेरि तपाईँले म छाउनीमा अहिले रामामानी पितेकस भनेर चाहिँ त्यहाँ नाम राखेको छ तपाईँको पाल्पा दोकान भेटेको एउटा बङ्गारो भेटेको छ त्यो नासाले प्रुभ गरेको छ कि 1,10,00,000 वर्ष वर्ल्डवाइड तपाईँको वैज्ञानिक यो हावातामा गरिएको यति त्यो अनुसन्धान थिएन त्यही अनुसन्धान गर्दाखेरि त यति झगडा हुन्छ भने यहाँ पहिचान सहितको हामीले के भनेको छ भने मित्रले के भने मैले मित्रले के भने मलाई चाहिएको पनि छैन म यसको पछिमा बोल्दा पनि बोल्दैन यदि कसैले जनजाति माथि म क्लियरली भन्न चाहन्छु प्रश्न गर्छु जनजाति माथि कसैले जनजाति र नेवा माथि कसैले अन्याय अत्याचार गर्न आउँछ भने म त्यसलाई काट्न पनि तयार छु तर यो चाहिँ जनजाति काटिन्छ होइन यहाँ चाहिँ मित्रलाई जनजाति काटिन्छ यसले शोषण गर्यो उसले शोषण गर्यो भनेर मैले कुरा ल्याएर नेपाल टुक्राउने कुरा चाहिँ सही हुँदैन नेपाल टुक्राउने कुरा देश बेचुवाको पक्षमा तपाईँ बोल्ने नेपाल टुक्राउने कुरा देश बेच्छ के तपाईँको अहिलेको चाहिँ राजाको इतिहास हेर्नुहोस् न मित्र यो देश तपाईँको चाहिँ ए बाबा तनकपुर तपाईँको सन्धि हुँदाखेरि राजा थिएन तनकपुर सन्धि हुँदाखेरि नेपाली जनताको रक्षा गर्न सक्दैन भने
नेपाली भूमिको रक्षा गर्न सक्दैन भने सीमानाको रक्षा गर्न सक्दैन त्यसलाई राज्य किन मान्ने र अर्को नम्बरमा म तपाईँलाई भन्छु विदेशी तपाईँको दाँबा तपाईँको जागिन मैले विदेशी तपाईँको राजस्थानबाट आएको राजाको ओकलत गर्नुहुन्छ भने तपाईँलाई एउटा प्रश्न छ ल नेवार राजा बनाऊ भने तपाईँ बोल्नु नि त अभियान चलाउनुहोस् त नेवार राजा बनाऊ भने यहाँ मैले बारम्बार मैले तपाईँले के भन्छु भने मित्रे मित्र तपाईँले नेवार समुदायको अधिकारको निम्ति लड्ने हामी सबै यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको संस्कार संस्कृति भाषा राष्ट्र समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति हामी जहिले वखरत गरेका छौँ र तपाईँलाई म के भन्छु भने मित्रलाई अहिले लोकतन्त्रमा जुन तपाईँले चाहिँ लोकतन्त्र विफल भएको देख्नुभयो नि यो लोकतन्त्र असफल भयो हो लोकतन्त्र असफल भएकै हो तर लोकतन्त्रमा शासन गर्ने शासक भनेको नि मित्र हिजो राजाको पाउ परेर मन्त्री खानेहरू हुन् र केपी ओलीको म तपाईँलाई भन्छु हिजो अस्ति तपाईँको चाहिँ कम्युनिस्टको प्रधानमन्त्री भयो केपी ओली लोकतन्त्र भनेको बाहुनको अध्यक्षतामा पहिचान सहितको संहिता घोषणा गराएर के जनजाति माथि आउँछ हो त्यही भएर त हामी कुरा तपाईँले अर्को कुरा म अलिक तपाईँले धारे गरेर सुनिदिनु होला त्यसपछि म तपाईँको सुनौला तपाईँ प्रधानमन्त्री टुक्रा टुक्रा गरेर एउटा सानो भूगोलको चाहिँ तपाईँ एउटा राजा बन्ने तपाईँले सुन्नु भारत सुन्नु भारत चाहिँ म तपाईँलाई भन्छु संसारमा भारतको घटिया अमेरिकाको सुन्नुहोस् म अमेरिका स्टेट भन्छु आज संसारको सबैभन्दा टप 10 छ वर्ल्ड वाइड चलाउने अमेरिका हो अमेरिकामा 50 स्टेट छ त्यहाँ देश टुक्रियो अमेरिका र नेपालको चाहिँ हे मित्र तपाईँले इतिहास यहाँ वातावरण कम्पेयर नगर्नुहोस् तपाईँ तपाईँ मैले पाइयो नि अमेरिकाको एउटै स्थिति छ किन छैन भारतको र के डराउन सकिँदैन त्यो सक्नु पऱ्यो अर्को नम्बरमा तपाईँले के भन्छ भने एक नम्बरमा तपाईँ राजा बनाउने र तपाईँको नेवारको राजा बनाउनु तपाईँहरू त्यसकोमा तपाईँलाई शुभकामना छ तर जसले यो देशको रक्षा गर्नु सक्दैन जसले माटोको रक्षा गर्नु सक्दैन त्यति तपाईँ नलाग्नुहोस् समय बर्बाद नगर्नुहोस् र अर्को नम्बरमा तपाईँले के बुझ्नुपर्छ भने अहिले लोकतन्त्रको मैले भने यो लोकतन्त्र असफल भयो तर गलत तपाईँको चाहिँ नेता कारणले गर्दाखेरि गलत लिडर कारणले गर्दाखेरि तपाईँको लोकतन्त्र विरोधी सबै केपी लोकतन्त्र विरोधी हो शेरबहादुर लोकतन्त्र विरोधी हो होइन तपाईँ सम्पूर्ण यहाँ तपाईँको लोकतन्त्रको विरोधी हो तपाईँले के बुझ्नुपर्छ भने यो लोकतन्त्र असल रूपमा चलाउनको लागि यहाँका स्थानीय मन्त्री चलाउनुपर्छ र न तपाईँले यो देशमा तपाईँ योगदानको कुरा गर्नुहुन्छ भने 240 वर्ष राजाले शासन गर्दाखेरि यो देशमा तपाईँको लोड सेडिङ हटेको थिएन लोड सेडिङ यहाँ सुन्नुहोस् तपाईँले लोड सेडिङ यही शेरबहादुर देउबाको पालामा 52 सालदेखि मात्र सुरु भएको लोड सेडिङ हो तपाईँले कति आफै आफूले चाहिँ इतिहास पढ्नु भएको छ भने तपाईँले कुरा गर्नु मित्र तपाईँले यो राष्ट्रमा पढ्नुहोस् सुन्नु न यो राष्ट्रमा नि तपाईँले इतिहास पढेर आउनुहोस् ए त्यो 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 मकान राजा ज्ञानेन्द्रले आफ्नो देश बचाउनको लागि 58 सालमा जुन कदम एउटा सकारात्मक हिसाबले चाहिँ चाल्नु भएको थियो त्यो तपाईँहरू जस्तालाई चाहिँ त्यो प्रयोग गरेर यहाँ कु भयो यो चाहिँ देशलाई चाहिँ यसले भटखालोमा लग्यो ताना चाहिँ व्यवस्था चलायो भनेर गलत गलत हल्ला चलाएर राज संस्था फाल्न लगाउने तपाईँहरूलाई प्रयोग गरेर के त्यही यो अहिलेका यो चाहिँ सुन्नुहोस् न जनजाति भन्ने भन्दाखेरि यो यो देश राजाले ठिसो मिसो गर्यो भन्ने त्यही शासकहरू होइन र भन्ने राष्ट्रमा तपाईँले एउटा कुरा म भन्छु त्यसो भए हिजो यही राजाले तपाईँको बाउआमा पढ्दाखेरि विकासको कुरा गर्नुभयो नि तपाईँको बाउआमा पढ्दाखेरि यही राजाको शासकले तपाईँको बाउआमाको जिब्रो काटेको दिन सम्झिनुहोस् जिब्रो काटेको कुनै प्रमाण छैन अब तपाईँ नेवार नेवार भन्नुहुन्छ मलाई लाज लाग्यो कीर्तिपुरमा हिजो सुन्नुहोस् न नाक काटिएको भनेर मात्र भनिन्थ्यो आज कान काटियो आँखा फोरियो भनेर अनेक किसिमका एउटा गलत ए बाबा एउटा चाहिँ सही हुन्छ अनि यो देशमा नेवारले बोलेको इतिहास गलत हुन्छ सिकाउनु पनि पर्दैन होइन अब तपाईँले मलाई नेवारको बारेमा सिकाउनु पनि पर्दैन म आफै पनि एउटा नेवा भएको कारणले गर्दाखेरि यहाँ नेवाहरूको प्रब्लम एउटा के छ भन्ने सुन्नुहोस् जन्म सिद्ध कोही के भन्छ जन्मसिद्ध कोही तपाईँको विद्वान हुँदैन जन्मसिद्ध कोही राष्ट्रवादी हुँदैन
तपाईं जन्म नेवारको हो कि तपाईं जन्म नेवारको हो तपाईंको विचार भनेको विदेशी दलाल र तपाईंको विदेशीहरुको शासकको पक्षमा बोल्ने तपाईं सिकाउनुहुन्छ सुन्नुस् विदेशी अब पैसा तपाईं यदि नेवा भनेर मैले गर्व गर्नलाई सुन्नुस् को आन्दोलन तपाईंले मैले नेवा भनेर गर्व गर्नलाई तपाईंले नेवाको यहाँ राष्ट्रवादी नेवाहरु तल आएर चाहिँ यहाँ डुटो गुठी विधेयकलाई चाहिँ हामीले ब्याकअप गर्ने काम गरिएको थियो त्यतिखेर तपाईंको यमेनो का गएको थियो तपाईँको दृष्टिकोण गाने म त के भन्छु भने राजा र जनजाति मिलेर यो देश चलाऊ यो देश स्वर्ग बन्छ मैले पटक पटक भनिराखेका छु मैले के भने यो राष्ट्र भनेको लोकतान्त्रिक व्यवस्था चल्नु पर्छ तर अहिले लोकतान्त्रिक व्यवस्था चल्दै गर्दाखेरि यो शासक चाहिँ हुन्न है यो बाहुनवादी शासक पनि हुन्न यो राजा पनि हुन्न यो राणा पनि हुन्न यहाँ तपाईँको चाहिँ यहाँको मूलवासीले देश चलाउनु पर्छ यहाँको आफ्नो चाहिँ तपाईँवासी या पहिचान सहितको मूलवासीले देश चलाउनु पर्छ तर यही केन्द्रकृत एउटा शासन व्यवस्थामा रहेर मूलवासीलाई पनि माथि पठाउनु पर्छ त्यसमा कुनै शंका छैन यदि यो चाहिँ पहिचान सहितको संहिता भनेर चाहिँ यहाँ एउटा नेवालाई खालि काठमाडौँ उपत्यकामा मात्र सीमित गर्ने नेवाको अधिकारको लागि लड्ने हो कि लोकतन्त्रवादीको कुरा पनि एकदम स्पष्ट हुनु पर्छ जनजातिलाई चाहिँ नहेप्नु जनजातिहरू नेपाल एकीकरण गर्दाखेरिका तिनीहरू खम्बाहरू हुन् यहाँको नेवाको संस्कृति नमास्नु भनेर चाहिँ पृथ्वीनारायण शाहले दिव्य उपदेशमा मजाले क्लियरली चाहिँ भन्नुभएको छ ठिक छ यहाँ तपाईँका त्यो जनजाति नेताहरूले यहाँ पृथ्वीनारायण शाहलाई पैसा कमाउनु खोजिएका छन् त्यसो भए सुन्नु भोलि हामी त्यो पैसाले बनाएको घर हामी जलाउन हामी बाध्य हुनेछौँ ए के भन्छ बकमास कुरा हुन् मानिसको आफ्नो चाहिँ मौलिक अधिकारमा चाहिँ वञ्चित गराउने पनि यही राजा राणा राजा राजा राणै होइन हाम्रो धर्म संस्कृतिमाथि आँस ल्याउने हाम्रो धर्म संस्कृति इतिहास बोल्ने पनि यो राजा राणा हो यो राजा होइन त्यो भएको कारण तपाईँले म के भन्छु भने एक नम्बर तपाईँले मलाई स्पष्ट तपाईँको चाहिँ एक किसिमको तपाईँ लोकतान्त्रिकवादी राजतन्त्र हो कि त्यही स्पष्ट आएन र अर्को तपाईँले के भन्छु भने जो विदेशी दलालले हिजो मेरो देश मिचिराँदाखेरि एक छिर्को नबोल्ने जो मेरो सत्र सालको कदम नचालेको भए तपाईँ हामीलाई यहाँ इन्दिरा गान्धीले भोकालाई चाहिँ काटे शरीर जस्तो यस्तो कुरा भोकालाई काटेको हिसाबले यहाँ काट्नु सक्थ्यो त्यो सुन्नुहोस् त्यो कुरा छोडिदिनुहोस् मैले के भने तपाईँले सुरुमै स्पष्ट के भने नेपालको मात्रै इतिहास होइन यो संसारभरिका चाहिँ विद्वान र संसारभरिको चाहिँ इतिहासकर्मीहरूले लेखेको सत्य कुरा हुन् यो देश बचाउने भनेको हामी गोर्खा लिएर हौँ हिजो भारतको सबै कुरा गर्छ भारत यार विदेशीको गुलाम भएको देश तामाङहरूको सम्मान गरेर त राजाहरूले अहिलेसम्म पनि नेपाली सेनामा चाहिँ एउटा तामाङहरूलाई एउटा विशिष्टकृत एउटा चाहिँ स्थानमा राखिएको छ राई लिम्बूहरूलाई एउटा विशिष्टकृत स्थानमा राखिएको छ कतिजना सेनापति भयो भन्नुहोस् मलाई कतिजना सेनापति भयो भन्नुभएको कतिजना आइजीवी भने कतिजनामान गुरुङ एकजना गुरुङ भने ल तपाईँ वर्तमानमा कतिजना हाम्रो मान्छे आइजीपी छन् अहिले तपाईँको चाहिँ 70 जिल्लामा हाम्रो मान्छे कतिवटा सिडिओ छन् ल भन्नुहोस् त मलाई तपाईँ जहिले अधिकारको कुरा गर्ने यहाँ तपाईँको चाहिँ म त मात्र के भन्छु भने तपाईँ जन्मिँदै नेवारको कोखबाट जन्मिएर तपाईँको विचार चाहिँ नेवार जस्तो लागेन मलाई होइन मित्र तपाईँले मेरो शुभकामना के भन्नुभयो मेरो मेरो साथीलाई मेरो अब प्रिय मित्रलाई मेरो शुभकामना के भने तपाईँले परेको इतिहासहरू एकचोटि फेरि पूर्ण अध्ययन गर्नु होला र त्यो इतिहास र अर्को नम्बर म तपाईँले के भन्छु भने
तामाङको कुरा गर्नुभयो 1910 को मुल्कियन व्यवस्थापन गर्ने मासिने जात र नमासिने जात व्यवस्थापन गर्ने होइन यो तपाईँको हिन्दू हिन्दू संस्कार हो ऐनमा भएकै नभएको कुराहरू प्रचार प्रसार गरिएर होइन तपाईँ 1910 को मुल्कियन लिएर हेर्नुहोस् बरु तपाईँसँग छायो भने म उपलब्ध गराइदिउँला मित्रलाई म उपलब्ध गराइदिउँला त्यहाँनिर तामाङलाई मासिने जातमा राखेको छ हामीले तपाईँको चाहिँ अब राई लिम्बू मगर गुरुङले तपाईँको नमासिने जातमा राख्यो र त्यहाँभित्र तपाईँ के छ भन्दाखेरि तपाईँले आज तपाईँको भाषिक सांस्कृतिक सुन्नुहोस् अधिकार कुरा गर्नुभयो यही सुन्नुहोस् यही हिजो राजाले व्यवस्थापन गरेका यही राजाले व्यवस्थापन गरेका यही हिन्दू धर्मले व्यवस्थापन गरेका तपाईँको नेवारभित्रमा कतिवटा जात छ अनि त्यो नेवारभित्र कतिवटा विभेद छ हामीले उठाएको मुद्दा के भने मित्र जन्मिँदा यहाँ कोही सूत्र हुँदैन जन्मिँदा कोही यहाँ तपाईँको दलित हुँदैन जन्मिँदा कोही तपाईँको राजनीति भने नि राजाले भनेको त्यही हो राजाले कायम गरेर राखेको तपाईँको राज्य व्यवस्था पनि त्यही हो हामीले के भनेको छौँ भने सबै मान्छे समान हुन् सबै मान्छे सर्वहारा हुनु पर्यो सबै सर्वहारा वर्गको मुक्तिको निम्ति बोल्नु पर्यो सबैजना मान्छे जन्मिँदा कोही तपाईँको ठुलो सानो हुँदैन मान्छे कर्मले मान्छे क्षमताले मान्छे राष्ट्रको देशभक्तिले मान्छे ठुलो सानो हुन्छ हामीले भनेको छौँ तर सुन्नुहोस् तपाईँले अहिले जो राजाको विरुद्धमा तपाईँले राजाको पक्षमा बोलिरहनु भएको छ ती सम्पूर्ण गलत छन् यदि सबैभन्दा पहिले कुरा तपाईँ राष्ट्रको पक्षमा बोल्नुहुन्छ भने आफ्नो इतिहास सत्य तपाईँले आफ्नो इतिहासको व्यक्तिलाई चाहिँ एउटा लिडमा राखेर पहिला सुरुमा यो देशका जनतालाई कसरी समृद्ध बनाउने यहाँ चाहिँ कसरी समृद्धि ल्याउने यहाँका जात जातिहरूलाई कसरी चाहिँ संरक्षण गर्ने भन्ने खालको शासक हुनु पर्यो कि एकजनाको नेतृत्वमा यहाँ हामीलाई हजारजना शासक चाहिएको पनि छैन एकजना व्यक्तिबाट मात्र पनि त्यो हामीले अभिभावक त हामीमाथि प्रधान हुन्छ भने त्यो हामीले स्वीकार गर्नै पर्छ हिजोका दिनमा पनि भएकै थिए के तामाङहरूलाई चाहिँ हिजोका दिनमा मन्त्री बनाएका थिएन पञ्चायत कालमा मैले के भने हामीले नेवारहरूलाई थिएन हामीले सिङ्गो समुदायको मुक्ति सिङ्गो राष्ट्रको बारेमा सोच्नु सिङ्गो समुदाय सिङ्गो राष्ट्रको विषयमा तपाईँले कुरा गर्नुहुन्छ यो राष्ट्रको माया तपाईँको चाहिँ राजालाई छ भने तपाईँ सोच्नुहुन्छ मित्र यो राष्ट्रको माया भारतीय दलालहरूलाई छ भन्नु खोज्नु भएको तपाईँ कसरी माया छ राजाले तपाईँ हे भएको अघि नै मैले भन्छ कि यो सिमाना मिद्दै गर्दाखेरि खोलनालाई बेच्दै गर्दाखेरि हिजो पञ्चायत कालमा भएको भए त्यहाँ नेपाल आर्मीले गोली ठोकिसक्थ्यो आज चाहिँ यहाँ एउटा सशस्त्र प्रहरीको टुकडी एउटा मात्र राखेर देखावटी हिसाबले गरेर राजाले बचाएको थिए राजाको तर्फबाट त भर्सक भर्सक होइन मैले भने हामीले नचाहिने कुरा मित्र यही बिपी कोइराला यिनीहरूले भारतको चाहिँ एउटा खुट्टा चाट्न गएको हिसाबले चाहिँ भारतको मनोबल बन्न गयो र राजालाई चाहिँ एउटा जबरजस्ती हिसाबले राजाले बोल्दा बोल्दै भारतीय सेना हस्तक्षेप गर्छु हामी हस्तक्षेप गर्छौँ भनेर चाहिँ त्यो आफू आत्मसमर्पणवादी सोचले भारतमा गएर राजा महेन्द्रले गरेको सही कार्यलाई पनि राजाहरूले गरेका सही कार्यलाई पनि राजा महेन्द्र त सुन्नुहोस् हिजो चाहिँ तपाईँ इतिहासमा हेर्नु होला भारतमा तपाईँको उपराष्ट्रपति लेखेको इतिहासमा होइन कुन राजाले नेपाललाई चाहिँ भारतमा गाफ्नुपर्छ भारतको एउटा प्रान्त बनाउनु पर्छ भनेर त भनेको थियो इतिहास खोज्नुहोस् तपाईँले मेरो तपाईँले मैले यो इतिहासको छर्लङ्ग मैले बताइनँ तपाईँ नेपाली पढ्नुहोस् न त्यो भारतको दलालको इतिहास किन पढ्नुहुन्छ नेपाली इतिहासको कारण कहाँ शैली भारतीय तपाईँले सुन्नु नेपाली इतिहास त्यसै भने यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ इतिहासहरू किन जलाइए तपाईँको आफ्नै इतिहास खोज्नुहोस् ए नेपालको झुट्टो इतिहास लेख्ने तपाईँको इतिहासकारहरू हाम्रो इतिहास किन लेख्ने तपाईँले प्रश्न गर्न सक्नुहुन्न मित्र नेपालको इतिहास हाम्रो जनजातिको इतिहास कतै पनि जलाएका छैनन् ती सबै चाहिँ सुन्नुहोस् तपाईँले जुन राजाको वकालत गराउनु भएको छ नि त्यो राजाको समर्थन गर्ने व्यक्तिहरूले नेपालको सत्य इतिहास लिएको मैले एउटा प्रमाण देखाउनुहोस् तपाईँ पुरातत्व विभागमा जानुहोस् त्यो पुरातत्व विभाग राजाको टाइममा चाहिँ एउटा खोलिएको त्यो एउटा चाहिँ इतिहासको एउटा इतिहास संरक्षण गर्छु भनेर जसको भाषा छैन सुन्नु जसको भाषा छैन संस्कार छैन विदेशी घुम्दै आए यो राज्यमा चाहिँ कहीँ ठाउँ नपाएर होइन यो राज्यमा चाहिँ यहाँ समृद्ध भएको देखेँ हेर्नुहोस् तपाईँ इतिहासकार यो राजा आउनुभन्दा पहिला हाम्रो देश समृद्धि थियो हेर्नुहोस्
राजा आउनुभन्दा पहिला है मैले हिजो हाम्रो इतिहास गाह्रो भने चाइनासँग व्यापार सम्झौता हेर्नुहोस् भारतसँग व्यापार सम्झौता हेर्नुहोस् भौगोलिक राजा आउनुभन्दा अगाडि समृद्ध भएको कारणले गर्दाखेरि आज यसको मतलब मैले के बुझ्यो भने नि यो राजाले देश चलाउँदा नि मित्र यो राजाले हाम्रा मान्छे देश चलाउनु पर्छ भने यदि भुटानसँग खोप माग्ने कन्डिसन कसले पुऱ्यायो यही राणाले यही अहिले लोकतन्त्र यही राजाको सन्तानले गोर्खाली यही तपाईँले गोर्खाली रबर उद्योग अनि यो भिरगुती कागज कारखाना के ती सबै राजाले नै बेचेका हुन् राजा र यहाँको बाहुन मिलेर यति कुरा स्पष्ट हुन्छ कतिजना जनजाति चाहिँ त्यस्तो कुरा हामीले थाहा छ कि त्यहाँ राम्रोसँग अध्ययन गर्छ मैले तपाईँले मात्र के भने यो राष्ट्र समृद्ध बनाउने यो राष्ट्र समृद्ध बनाउने भने हिजोका 32 जनजातिले काम पाइराखेको थियो त्यो अभिलेख राखेको कसले बिगार्यो तपाईँले भनिदियो राजा र यहाँको 2000 टक्यो बाहुनले मिलेर यहाँको मूलवासीको उद्योग धन्दा खोले के भन्छ सबैको बसमा पार्थे मैले हेरेको छु यहाँ तपाईँको चाहिँ यहाँ तपाईँको काठमाडौँको वरिपरि घुम्नु छ भने यहाँको तामाङहरूको तपाईँको गलेन्चा कारखाना यहाँको नेवारहरूको धायो कारखाना यहाँको तपाईँ स्थानीय मूलवासीहरूको तपाईँको व्यापार व्यवसाय सुन्नुहोस् राजा सरकार पक्षबाट तपाईँको चाहिँ तपाईँको विद्रोही पक्षेर प्रचण्ड बाहुन र बाबुराम बाहुन र तपाईँको यो ज्ञाने राजा मिलेर तपाईँको यिनीहरू मिलेर हाम्रो यहाँको मूलवासीहरूको चाहिँ उद्योग चौपट बनाए र यो राष्ट्रले कङ्गाल बनाउने यिनीहरू नै हुन्। जब यो देश पृथ्वीनारायण शाहको बाउ दरबेश शाह प्रवेश गरे त्यस पछाडि यो देशमा कालो तपाईँको चाहिँ दिन सुरु भयो हाम्रो इतिहासमा कालो दाग लागे हाम्रो इतिहास मेटिए र 1995 जब यो देश बाहुन छिरे तब यो देश तपाईँको कङ्गाल गरेको इतिहास देखाउनुहोस् कि बल प्रयोग कुनै पनि देशको एउटा बल प्रयोग नगरिकन एउटा एकीकरण गरेको इतिहास मलाई देखाउनुहोस् म तपाईँले भनेको जति बाँधेको म तयार छु ल म तपाईँलाई भन्छ यहाँ सुन्नुहोस् म तपाईँको अगाडि म सम्पूर्ण यो तपाईँले लजिक तपाईँले म पेस गर्नु संसारभरिको लजिक पेस गर्नु एक नम्बरमा यो राष्ट्रको विषय मैले हुन्छ यो मङ्गोल भनेर छुटाउने को जनजाति भनेर यो गजरियाले यो देश बेच्यो तपाईँले गाजा खाएको देख्नु भएको छ मजाले तपाईँको विदेशमा तपाईँको यही तपाईँको पारसले एउटा ड्रग्स छोडेको 7 वर्ष भइसक्नु भयो भने उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ उहाँले ड्रग्स खान्थे भनेर खुल्लम खुल्ला रूपमा भनिराख्नु भएको छ हो नि त हो नि उहाँले आफै बोल्नुभयो के भन्छु भने हाम्रा व्यक्तिगत हिसाबमा राजा पनि अहिले तपाईँको उनीहरूसँग हाम्रो सम्बन्ध के पनि तर मात्र के भन्दाखेरि व्यक्तिगत हिसाबमा हाम्रो कोहीसँग के पनि छैन तर मात्र के भन्दाखेरि शासन सत्ता चलाउने पद्धतिमा तिमीहरू सबै लुटेराहरू हौ तिमीहरू सबै विदेशी हौ जब तिमीहरू यो देशमा पस्यो देशको हालत खत्तम भयो हिजो 96% आत्मनिर्भर थियो जब नेपाल शब्द कहाँबाट आयो सुन्नुहोस् शाह वंशले यहाँको काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनेर भन्ने गरिएकोमा पुरा मुलुकलाई नै एउटा चाहिँ नेपालमय बनाउने काम उहाँले गरेको छ। नेपाल भनेको हामी नेवाहरूको त्यो शब्द हो तर हाम्रो उहाँहरूले चाहिँ एउटा हाम्रो ठाउँको नाम लिएर उहाँहरूले चाहिँ एउटा अब तपाईँले पुरा सिङ्गो नेपाल उहाँले चाहिँ बनाउनु भएको छ के त्यो उहाँको मान्दा होइन मैले के होइन मैले कहाँनिर हाँसेँ भने नि साथले मैले कहाँनिर हाँसेँ जसले जसले आफ्नो इतिहासलाई जलाएर अर्काको इतिहास बकबक गर्छ नि तिनी पनि आफ्नो त्यो नेपाल भनेको नि काठमाडौँ उपत्यकाका तपाईँले कति इतिहास अध्ययन गर्नु भएको छ थाहा छैन हो मैले एकीकरण गरेको राज्य यो सबै नेपाल हो भनेर उहाँले चाहिँ त्यतिखेर स्वीकार्ने आँट गर्नुभयो तर यो चाहिँ अहिलेका जनजातिहरूले चाहिँ अब हामी नेपाली होइनौँ अब हामी चाहिँ फेरि एउटा सानो
ठाउँमा चाहिँ टुक्रे राजा एउटा बन्न चाहन्छौँ भनेर चाहिँ जुन किसिमले लगाइराखेका छन् तपाईँहरू एकदम गलत बाटोतिर हिँडिराख्नु भएको छ, खस्ने मर्ने बाटोतिर हिँडिराख्नु भएको छ तपाईँहरू। बकवास कुरा हो, आँच पनि लोकतन्त्रवादी नेताहरू, लोकतन्त्रवादी नागरिकहरू, स्वतन्त्रवादी राष्ट्रवादी नागरिक यस कुरामा सहमति हुने हुँदैन। प्रधानमन्त्री तपाईँले के भन्छु नि, भूगोल एकीकरण हुँदैन मित्र, कहीँ पनि तपाईँको चाहिँ ए बाबा अमेरिका बदलाउनु को भन्नुहोस् त, क्रिस्टोफर कोलम्बस। अब हेर्नुहोस् आज कोलम्बसले पनि त्यहाँ के गरेछ भने, त कोलम्बस आउनुभन्दा पहिला मेरो पुर्खाहरूले राज्य बनाएको थिएन अमेरिकामा, त्यहाँ आज कोलम्बसको मूर्ति भत्काइँदैछ। यो कुरा तपाईँले बुझ्नु, तपाईँले एकीकरणको विषयमा, शान्ति सम्झौताको विषयमा, समृद्धिको विषयमा म तपाईँलाई भन्छु, नेपालमा पृथ्वीनारायण शाहले यहाँको संहितालाई भङ्ग गरेर एकीकरण बनेर देशलाई खत्तम बनाइदिए, हिजो सुन्नुहोस् बनाइदिए, तर अमेरिकामा भएको एकीकृत शक्तिलाई उसले 50 स्टेटमा चाहिँ त्यहाँ तपाईँको चाहिँ विभाजन बनाएर आज संसारकै समृद्ध राष्ट्र अमेरिका बने, तर नेपालको समृद्ध राष्ट्र बनेको हो, मेहनत गरे, परिश्रम गरे, शान्ति निर्माण गरे, त्यहाँ सबै तपाईँको स्टेटमा कुन चाहिँ राज्य त्यहाँ पहिचान सहितको आधारमा बाँधिएको छ देखाउनुहोस् मलाई। 525 तपाईँ कास्टर छ है मेरो, त्यहाँनिर 525 कास्ट छ, 26 समथिङ स्टेट त त्यहाँ तपाईँको कास्टको आधारमा छ, यो कुरा तपाईँले एक गराउनुहोस्। र अर्को नाममा तपाईँले मैले भने विकास समृद्धिको नाउँमा अघि नै मैले ध्यान दिएर सुन्नुहोस्, पृथ्वीनारायण शाहले यहाँको संहितालाई भङ्ग गरेर एकीकरण गरेर देश खत्तम बनाइदिए, आज संसारकै सबैभन्दा गरिब मुलुक बनाइदिए, तर तपाईँको त्यहाँको तपाईँको अमेरिकाको चाहिँ तपाईँको चाहिँ एकीकृत शक्तिलाई भङ्ग गरेर तपाईँको चाहिँ 50 स्टेटमा विभाजन गरेर आज संसारको उत्कृष्ट अमेरिका बने। हेर्नुहोस् संहिताले के गर्दछ। र अर्को नाममा म तपाईँलाई भन्छु, अन्ततिर जाउँ हामी, किनभने यो अहिले चाहिँ तपाईँको यो पोलिटिकल डिस्कोर्सदेखि लिएर एउटा चाहिँ अहिले चाहिँ एउटा दसैँ आइरहेको अवस्था थियो, यो अवस्थामा हामी एउटा यो पोलिटिकल इस्युहरूमा पनि छिड्यौँ र तपाईँहरूले इतिहासको कुराहरू पनि कोटाउनु भयो। मनिषजीले भन्नुहुन्छ कि फाइनल्ली राजा बाहेक यो देशमा कसैले पनि एउटा चाहिँ हुन्छ नि देश विकास गर्न सक्दैन, र फाइनल्ली राजा नै यो देशको चाहिँ एउटा मूलधार अथवा देश बनाउने राजा नै भन्नुहुन्छ भने, अब यसलाई चाहिँ यो कुरालाई आरएनजीले चाहिँ फेरि चिर्दै यो बस लास्ट अन्ततिर गइरहेको अवस्था छ, अन्ततिर छौँ हामी, किनभने फेरि हामी पनि यो डिस्कोर्सलाई पोलिटिकल डिस्कोर्स र यो बहसलाई यो चाहिँ हेल्दी बहसलाई चाहिँ हामी फेरि अर्कोचोटि पनि हामी सुरु गर्छौँ, के अरे यसलाई फेरि हामीले चाहिँ फेरि चर्चामा ल्याउँछौँ। र जाँदै जाँदै अन्तमा के छ भने तपाईँ भन्नु, म अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि मेरो कुरा नकाट्नु होला होइन, मैले पटक पटक मैले भनिराखेको छु होइन, हिजोका दिनमा राजा हुँदाखेरिको स्थिति र नहुँदाखेरिको स्थिति एकचोटि मनैदेखि एउटा कम्पेयर गरेर हेर्नुहोस् र त्यसपछि एकछिन पक्नुहोस् न, अनि त्यसपछि मात्र राजा ठिक हो या गलत हो भने त्यसपछि मात्र निर्को निकालौँ। र अर्को कुरा भनेको, हिजकै व्यवस्था मात्र ठिक भनेर पनि हामीले भन्न खोजिरहेका छैनौँ। म आफै पनि हेर्नुहोस् त्यहाँ एउटा राष्ट्रवादी शक्तिहरूको बिचमा म आफै पनि एउटा विद्रोह गरेर हिँडिराखेको छु। हिजो तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस् यो देश भनेको राजा र जनजाति तथा अन्य जातहरू मिलेर पनि यो चलाइराखेको हो। त्यसरी म तपाईँको यो युट्युब च्यानलबाट र उहाँकोबाट पनि एउटा खबर नेपाल टिभी र उहाँको तर्फबाट पनि म के प्रस्ताव राख्न चाहन्छु भन्दाखेरि, तपाईँले आफ्नो नेताहरूसँग प्रस्ताव राख्नुहोस्, राजा र जनजाति मिलेर देश चलाऊ, कसैको हात हुँदैन, यो हामीलाई चाहिँ जनजाति राजा र जनजाति मिलेर देश चलाऊ, अरू समुदायलाई पनि एउटा चाहिँ हातमा लिएर अरू समुदायलाई पनि एउटा उचित स्थान दिएर उहाँहरू पनि नेपाली नागरिक भइसक्नुभयो। मैले अघि नै सुरुमा पनि भने हामी सबै यहाँ यो देशमा कोही कतैबाट आएका छौँ, कोही कतैबाट आएका छौँ, नेपाल भूमिबाट त हामी त्यतिकै मान्छे त पक्कै पनि आएका होइनौँ होला, कोही कहाँबाट आएका छौँ होइन, कोही कहाँबाट आएका छौँ, त्यो सबैको आफ्नो आफ्नो इतिहास छ। अब सबैको एउटा चाहिँ
इतिहास एउटा रहने गरेर चाहे बाहुन छेत्री खस बाहुन छेत्री को पनि किन नहोस् उहाँहरूको पनि एउटा इतिहास यो देश बनाउनको यो देश बनाउनमा उहाँहरूको पनि योगदान छ उहाँहरूलाई पनि एउटा स्वीकार्य हुने किसिमले राजा सहितको राजा र जनजाति मिलेर एउटा प्रजातान्त्रिक हिसाबले यो देश चलाऊ त्यसैमा हामी सबै नेपालीहरूको जनजातिहरूको पनि यो विषयलाई हामी अर्कोचोटि पनि हामी यसलाई चाहिँ यो बहस छेड्छ तपाईँ तयार हुनुहुन्छ भने चाहिँ अहिले भन्नुहोस् स्क्रिनमा म तयार छु आरएनजीसँग योलाई फेरि नियन्त्रण तपाईँलाई के भन्छु भने बहसको अर्थ निष्कर्ष आउनुपर्छ यो तपाईँको शासन चलाउने र सत्ता चलाउने कुरामा कहिले पनि बहस गर्ने हुँदैन यो कुरा तपाईँलाई सबै कुरो म जानकारी गराउन चाहन्छु र तपाईँले भन्नुभयो जनजातिलाई चाहिँ राजा मिलेर देश बनाउने हो सम्पूर्ण नेपाली नागरिक मिलेरै देश बनाउने हो तर लोकतान्त्रिक विधि अनुसार राजा एउटा नागरिक हो भने नागरिकको हैसियतले जनता माझमा गएर चुनाव लड्नु पर्यो अनि लोकतान्त्रिक विधि अनुसार सांसद राष्ट्रपति बन्नु पर्यो अनि तपाईँको सबैको धर्म संस्कृति भाषा लिपिलाई सम्मान गर्दै राष्ट्रको सम्पत्तिलाई जोगाउँदै सिमानाको रक्षा गर्दै संविधान राष्ट्रलाई चाहिँ हामीले सबै मिलेर अघि बढाउनु पर्यो तर यति मात्र हो कि कोही पनि जन्मसिद्ध राजा हुनु भएन जन्मसिद्ध राजा हुनु भएन उसको उनको क्षमता उनको बौद्धिकता र उनको देशप्रतिको माया स्नेहको कारणले जो समेट्दै र उनको देशप्रतिको जो राष्ट्र भावले सम्मान गर्दै एउटा चाहिँ तपाईँको चाहिँ शासक बन्ने एउटा पद्धति हुनु पऱ्यो त्यो पद्धति भनेको सिस्टम भनेको लोकतन्त्र हो र अर्को नम्बरमा अन्तिममा तपाईँले के भन्छु भने हिजोको राजा हुँदा अहिलेको देशको अवस्था कसो तपाईँले भन्नुभयो म तपाईँ अलिकति भन्दा पछाडि लान चाहे सकिहालेँ यो स्पष्ट यहाँ स्पष्ट त हुनु पऱ्यो पहिला तपाईँको चाहिँ हाम्रो यो ज्ञानी तपाईँको चाहिँ यो दरबेश शाहको पालोभन्दा यो तपाईँको चाहिँ 1450 विदेशी आएर भित्रिनुभन्दा त्योभन्दा पहिला हाम्रो देश समृद्ध थिए हामी सुन हाम्रो त्योभन्दा पहिला हाम्रो देश समृद्ध थिए र सुन त्योभन्दा पहिला देश हाम्रो त्योभन्दा पहिला हाम्रो देश आत्मनिर्भर थिए जब तिनीहरू यहाँ भित्र देश कङ्गाल भने सुन देश कङ्गाल भने र तपाईँलाई म भन्छु हामी बाहिरबाट आएको मनिषजीले भन्नुभयो तपाईँ कहाँबाट भन्नुभयो मलाई थाहा छैन तर सम्पूर्ण यहाँको नेवारहरू यहाँकै उत्पत्ति भूमिबाट उत्पत्ति भएका हुन् यहीँ उनीहरू निर्माण भएका यहाँको मूलवासीहरू हुन् भन्दै मेरो भने यहाँ यतिमा राख्न चाहन्छु जय लोकतन्त्र जय राष्ट्र जय राष्ट्रवाद जय नेवा जनजातिको पनि जय होस् हामी सम्पूर्ण राष्ट्रवादीहरूको जय होस् तर यो देशमा म फेरि पनि अन्तिममा म फेरि एकपटक भन्न चाहन्छु यदि यो देशलाई माथि संसारकै उत्कृष्ट देश बनाउने हो भने राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था जनता र जनजाति हामी सबै नेपाली जनता र राजा मिलेर देश चलाउँ ल अन्तमा दसैँ आइरहेको छ के भन्नुहुन्छ अन्तमा कसरी शुभकामना दिनुहुन्छ आरएनजीलाई अथवा समस्त आम नेपालीहरू जो देश विदेशमा छरिएर रहेका छन् सबैलाई के भन्नुहुन्छ आम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यसपालि जो जोले जे जे चाहिँ धर्म मान्नुहुन्छ होइन जो जोले जसलाई जसलाई मान्नुहुन्छ उहाँहरूको सबै इष्ट देवताले चाहिँ एउटा मातृभूमि मास्न खोज्नेहरू होइन देश टुक्राउन खोज्नेहरूलाई चाहिँ सद्बुद्धि दिउन् र बाहिर यहाँ हामी सबै नेपालीहरूले अब हामी जनजातिहरू पनि दाजुभाइ नै हौँ हामी मधेसी पनि दाजुभाइ नै हौँ हामी सबैजना चाहिँ दाजुभाइ नै हौँ भन्ने एउटा भावना आओस् भनेर सबै नेपालीहरूले प्रार्थना गरिदिनुहोस् र सम्पूर्ण सबै भाषा बोल्ने सबै धर्म मान्नेलाई चाहिँ विजयादशमी नेपाल सम्बत 1140 तथा तिहार छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु आर्यनजी तपाईँ के भन्नुहुन्छ दसैँ मैले अघि नै भनिहालेँ हिन्दू धर्मावलम्बीको दसैँ तपाईँले मान्नुहोस्
र अरूले चाहिँ म के भन्छु भने अरू अरू अहिन्दूहरूले चाहिँ आफ्नो पुर्खाको पीडा सम्झिनुहोस्, आफ्नो पुर्खा घाँटी रेटेको दिन सम्झिनुहोस्। त्यो भएको कारणले गर्दाखेरि नै मैले भने उत्सव के मनाउने भन्दाखेरि शान्तिमा उत्सव मनाउने भन्दाखेरि जहिले पनि पोजिटिभ कुरामा राम्रो कुरामा हुनुपर्छ। यो दसैँ भन्ने कुरा हाम्रो पुर्खाको घाँटी रेटेको दिन या हत्या हिंसा भएको दिन, त्यही कारणले गर्दाखेरि दसैँ मनाउनेले मनाउनुहोस्। अरू नमनाउने मान्छे रेटियो पनि भन्दैछु मैले भने सबैभन्दा पहिलो कुरो घले राजा रेटिए कहाँ तपाईँको गोर्खाको तपाईँको घले राजा रेटिए पूर्व धनकुरा मैले तपाईँको चाहिँ तपाईँको त्यहाँ शालिक बनाएको छ। दसैँ हामी मनाउँदैनौँ भन्दाखेरि दसैँ हाम्रो चाड हुने यो चाहिँ हाम्रो पुर्खा घाँटी रेटेको दिन भने विरोध गर्दाखेरि रामली आङ्ग रिदामा झुन्ड्याएर मारिएको छ। त्यो हाम्रो पुर्खा मारेको दिन हामी दसैँ मनाउँदैन। शोक सभा यहाँको मूलवासी 80% नेवादेखि लिएर सम्पूर्णले चाहिँ यहाँ दसैँको चाहिँ तपाईँको शोक सभा मनाउनुहोस्। र यदि राजा बनाउने भए तपाईँको तपाईँहरूले अभियान नेवाहरूले राजा बनाउन चाहन्छ, नेवाको राजा बनाउने अभियान चलाउनुहोस्। यो विदेशी तपाईँको चाहिँ मुसलमानलाई यहाँ तपाईँको चाहिँ दलालीहरूले चाहिँ राजा बनाउने भने तपाईँहरूले अभियान चलाउनुहोस्। यी सबै तपाईँको विदेशीहरू हुन्, हाम्रो देश लुट्न आएका हुन्, हाम्रो देश चाहिँ हाम्रो भाषा धर्म संस्कृति मास्न आएको हुन् भन्दै म तपाईँलाई आग्रह गर्न चाहन्छु। आफ्नो अधिकार, आफ्नो इतिहास नबिर्सिनुहोस्। आफ्नो इतिहाससँग प्राण अनि आफ्नो इतिहाससँग देश सम्पूर्ण कुरा जोडेको हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्र, जय मङ्गोल, जय मूलवासी। हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। यहाँ दुवैजना युवा सशक्तिकरणमा चाहिँ अग्रसर भएर चाहिँ लागिरहनु भएको थियो होइन। त्यसै कारणले आजको यो बहसको एउटा समय जुड्यो र यहाँहरू दुवैजना युवा भएको कारणले र अहिले समसामयिक विषयहरूमा बोलिरहेको कारणले र पोलिटिकल इस्युहरूमा पनि यहाँहरूको दौडधुप चलिरहेको र मनिषजीको पनि टाउको फुटिरहेको अवस्था र यतापट्टि आरएनजी पनि गाउँ गाउँ गएर चाहिँ जनचेतना फैलाइरहेको हामीले भिडियोहरूमा चाहिँ लगातार हेरिरहेको कारणले चाहिँ युवाहरू अहिले पोलिटिकल इस्युहरूमा अग्रसर आइरहेको कारणले पनि हामीले चाहिँ आज यो विषयमा केही बहस गर्न खोज्यौँ र आम दर्शकहरू र आम जनताहरूको चाहिँ प्रतिनिधित्व यहाँ दुवैलाई ठानेर चाहिँ हामीले आज खबर नेपालमा दुई शब्द मात्र मैले भन्न चाहेँ आरएनजीलाई। यहाँ त्यहाँभित्र पनि कमी कमजोरीहरू छन् यो राष्ट्रवादी भन्नेहरूका विरुद्ध पनि, त्यसैले अब त्यस्ता कमी कमजोरीहरूलाई हामीले चाहिँ लाटीले हानेर यहाँनिर राजाका नाममा कति लुटा प्रवृत्ति पनि भइराखेका छन् मैले तपाईँको मिडियाबाट मैले खुलस्त रूपमा पनि राखेका छन् खबर नेपाली। त्यसैले अब जनजाति मैले राजसंस्थाका व्यक्तिहरूसँग भेट्दाखेरि हामी जनजातिसँग कुनै पनि त्यस्तो उहाँहरूको चाहिँ रिसिपी छैन। त्यसैले अब हामी जनजाति र राजा मिलेर देश चलाउँ। हामी यसमा फेरि बहस गर्नेछौँ पछिल्लो पनि र यहाँहरू दुबईले खबर नेपाल टिभीलाई अमूल्य समय दिनुभएकोमा यहाँ दुबईलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले हामी ओजेल गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, नमस्ते।